नमस्कार, सगरमाथा टेलिभिजन को प्रस्तुति एसटीभी च्याट मा यहाँलाई स्वागत छ। म सुनील दाहाल। यतिखेर 100 किलो सुन तस्करीको विषय बहुत चर्चाको विषय बनेको छ। आम मानिसहरूले समेत यसलाई अत्यन्तै चासोको साथ हेरेका छन् र यो यति ठुलो परिणामको सुन तस्करी सामान्य व्यक्ति पात्रको मात्रै हैसियतले भ्याउँदैन भनेर एक थरी मानिसहरूले ठुलै माछाहरूप्रति आशंका व्यक्त गरेका छन्। त्यसकारण यो विषय निकै चर्चाको विषय बनेको छ। सडकदेखि सदन तातेको छ र सदनमा एकजना कङ्ग्रेस नेताले त गृहमन्त्री र अर्थमन्त्रीको संलग्नता रहेको पनि किटान जाहेर गरेका छन्। त्यसकारण यो विषय अत्यन्तै आशंकाको विषय बनेको छ भने संशयको विषय पनि बनिरहेको छ। काङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा समेत विषय उठान भएको छ भने पार्टीका बैठकहरूमा समेत यो विषय उठान भइरहेको छ। त्यसकारण यो विषय सिंहदरबारदेखि यो विषय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसम्म कसरी कनेक्सन जोडिएको छ सबैको चासोको विषय बनेको छ। आज हामी यो विषयमा अलिक बढी गम्भीरताका साथ छलफल गर्दैछौँ भने ललिता निवास प्रकरणलाई पनि जोड्छौँ र पछिल्लो समय गृहमन्त्री नारायण काई श्रेष्ठले जुन खालको भ्रष्टाचारका विषयलाई उठान गरेका छन् यसमा कति तथ्यपरक छन् र कति सार्थक उन्मुख छन् भन्ने विषय पनि उठान गरेर म छलफल गर्दैछु। त्यो सँगै नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा विभिन्न प्रकारका विषय उठान भएका छन्, त्यसमा पनि केन्द्रित रहनेछौँ र कङ्ग्रेसको भावी विशेष महाधिवेशन र संसदीय दलको नेता चयनका विषयमा पनि महामन्त्री गगन थापाले आफ्नो अड्डी कसिरहेका छन्। काङ्ग्रेस अब कुन कित्तामा पुग्छ र काङ्ग्रेसको गुट विभाजन फेरबदल हुने सङ्केत पनि देखिएको छ। सँगै बजेटमा एक पक्ष भयो भन्ने खालका टिप्पणी र आलोचना भइरहेको छ। मौद्रिक नीति पनि आएको छ, यसले महँगीलाई नियन्त्रण गर्न सक्दैन आम मानिसहरूको त्यो खालको चिन्ता पनि छ भने आज हामी यिनै समसामयिक विषयवस्तु र सेनाको सङ्ख्या घटाउने विषयमा पनि पूर्व परराष्ट्र मन्त्री र स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेले विषय उठान गरेपछि यो विषय पनि विवादित भएको छ र केही मानिसहरूले यसलाई कतै परिचालन त होइन भन्ने पनि आशंका व्यक्त गरेका छन्। किनकि सेनाको विषय यतिखेर उठान गर्ने विषय होइन भनेर आम मानिसहरूले प्रतिक्रिया दिइरहेका छन्। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता सांसद सुनिल शर्मा। यहाँलाई स्वागत छ। आराम हुन्छ? अब तपाईँले यो 100 किलो सुनको विषय र त्यसभन्दा अगाडि संसदले पारित गरेको बजेटको विषयमा चाहिँ अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र अहिले सुन तस्करी बहुचर्चित आम मानिसको चासोको विषय र आम मानिसको आशंकाको विषय 100 किलो सुनको विषयमा अहिले सबैले भ्रष्टाचारको विषय नारायण काजीले ठिक ठिकै गरे भन्ने खालको तर्क पेश गरिरहेको बेलामा तपाईँले सुनको विषय उप तथा गृहमन्त्री नारायण काई श्रेष्ठलाई आशंका व्यक्त गर्नुभएको छ किन? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि थप विषय प्रसङ्ग जोड्छु। अब सुनिलजी, चाहिँ अब म चाहिँ नेपाली कङ्ग्रेसको कार्यकर्ता हो, नेता हो। अब मेरो नेता बिपी कोइराला हो नि, गणेश मानसिंह, कृष्णप्रसाद भट्टराई, बिपी कोइराला हाम्रो आदर्श हो कि। र बिपीले चाहिँ बाँच्दैखेरि के लेख्नु भएको थियो भने त्यो हामीले पुस्तकहरूमा पढ्दाखेरि भेटिन्छ। उहाँले के लेख्नु भएको थियो भनेदेखि नेतृत्वले गलत गर्दा पनि ठुलो हेरेर बस्ने कार्यकर्ता या त चरम अवसरवादी हुन् या त दास हुन्। भनेपछि मसँग दुईवटा अप्सन छ, म अवसरवादी अथवा दास, नेताको दास बन्ने, अवसरवादी या नेताको दास बन्ने, अवसरवादी र अवसरवादी अथवा दास बन्ने, या म एउटा स्वाभिमानी पार्लियामेन्टेरियन, सोभरेन पार्लियामेन्टेरियन, जनप्रतिनिधि भएर जनताको जनजीविकाको प्रत्यक्ष जनजीविकासँग प्रत्यक्ष सरकार राख्ने विषयहरू होइन को सम्बन्धमा जनताको पक्षमा बोल्ने, नेताको अनुहार नहेरिकन भन्ने यो प्रश्न हो। र मैले के निर्णय गरेँ भनेदेखि मेरो दायित्व मलाई जनताले भोट दिइरहँदाखेरि लाइनमा उभिएर भोट दिइरहँदाखेरि जनताको एक्सपेक्टेसन के हो भन्दाखेरि हाम्रा पक्षमा, जनताको पक्षमा, गरिब जनताको पक्षमा होइन, निमुखाका पक्षमा होइन, अन्यायको विरुद्धमा तिमीले बोल्दै भयो भनेर मलाई पठाएको हो भन्ने मलाई लाग्छ। र म त्यही अन्तर्गत मेरो स्वविवेक, मेरो ब्रह्मलाई प्रयोग गरेर म बोले हो। र अब अहिले तपाईँले जुन प्रश्न तेर्साउनु भएको छ, अब त म त अब यो इन्टरभ्यू हिजो अस्ति दिएको इन्टरभ्यू भन्दा पनि म अलिक अझ हार्ड तपाईँलाई जवाब दिन चाहन्छु। अझै पनि तपाईँ कठोर भन्ने प्रयास होइन, म तपाईँलाई सुन्छु, म त मेरो त के छ अब नयाँ एनालाइसिस भन्छु। भन्नुहोस् त,
यो कस्तो देखियो भने नि नकली क्यासेट रेकर्ड गराउने दुईटा मान्छेका बीच कुरा गराउने सीआईबी अथवा प्रहरीलाई चाहिँ यसो दिए जस्तो गर्ने अनि आफ्ना मिडियाका साइबर सेल हुन्छन् नि तिनलाई दिने अनि त्यहाँबाट चाहिँ जो ए यो आरजुको आवाज आयो आरजुको आवाज आयो भन्ने मिडिया र पत्रकार जति चाहिँ जम्मै त्यतातिर चाहिँ मासतिर पठाइदिने बुझ्नुभयो नि त अनि चाहिँ उहाँ तस्करी चाहिँ उहाँ सुन क्विन्टलका क्विन्टल सुन राति कति बिहान कति हङकङबाट कति दुबईबाट कति अनि त्यसको संरक्षकको त एकछिन सुन्नुहोस् तपाईँलाई म भन्छु ल भन्नुहोस् यो अहिलेको अर्थमन्त्री डाक्टर प्रकाश शर्मा राम शर्माका भाइ अहिलेको अर्थ नेपाली काङ्ग्रेस नेता नेपाली मेरा पनि नेता मेरा पनि नेता महामन्त्रीमा पराजित हो हिजो टिकट पाउँदाखेरि उहाँले हातले यसरी टिकट चाहिँ यसलाई दिने यसलाई नदिने भन्दा भन्दै अब हामी नदिने ग्रुपमा परेको थियौँ नदिने हुँदा नि मैले फुत्कार लिएर गएको अब तपाईँको उहाँ चाहिँ नियुक्त कहिले हुनुभयो नियुक्त भनेको उहाँले शपथ कहिले लिनुभयो भन्दा के देखिन्छ भने चैत्र 17 गते उहाँले शपथ खाएको देखिन्छ अस्ति के अस्ति हो कि त्यसबाट तपाईँ हेर्नुहोस् है म घटनालाई एकदम तपाईँलाई म सिन्सियरली म भन्दैछु मैले भनेको कुरो काट्न सक्नु पऱ्यो नि त प्रकाश प्रकाश शरण महतलाई मैले भनेको कुरा होइन भनेर काट्ने इभिडेन्स माग्नुहोस् दम छ भने प्रकाश शरणले मसँग अगाडि बसे हुन्छ क्या बसौँ न मिडिया मैले प्रस्ताव राखेँ दम छैन आँट छैन सुन्नुहोस् अब चैत्र 17 गते तपाईँको चाहिँ शपथ खाएको छ अर्थमन्त्रीको हो वैशाख 20 गते आएर त्यहाँ तोयम रायमाझी भन्ने चाहिँ सचिव हुनुहुन्थ्यो अर्थ मन्त्रालयमा तपाईँले तोयम रायमाझीले भ्रष्टाचार गरेको होइन तस्करी गरेको आशंका सुन्नुभयो सुन्नुभयो नि त एउटा कर्मचारी नेपालको कर्मचारी के हुन्छ गभर्मेन्ट प्रति त लोयल हुन्छ नि तपाईँले कुनै कर्मचारीले गभर्मेन्टले भनेको गर्दिनँ भनेको सुन्नुभएको छ आजसम्म छैन नि त छैन भने तोयम रायमाझी जस्तो क्लिन एउटा इमेज बोकेको सचिवलाई यो अहिलेको अर्थमन्त्रीले उनको इन्ट्रेस्ट नमिल्ने तस्करीमा इन्ट्रेस्ट नमिल्ने भएको कारणले गर्दा ओ उसलाई फाल्यो तस्करीमा नभए किन त के त तोयम रायमाझी डिस्क्वालिफाई मान्छे हो नमिल्ने कारणले गर्दा अब तोयम रायमाझीले नभन्लान् कर्मचारी हुन् डराउलान् होइन म किन यो किचन गोलोमा पर्नु भन्लान् होइन भन्लान् हो भन्लान् उनको कुरा भयो है उहाँको तर तोयम र घटनाक्रमलाई तपाईँ हेर्नु हामीले घटनाक्रमलाई हेर्ने हो पक्कै पनि नियुक्त भएको 33 दिनमा स्वास्थ्य सचिव चेन्ज गरिरहेको छ त्यसको अर्को एक महिना नपुग्दा नपुग्दा फेरि जेठको 17 गते अहिलेको त्रिभुवन विमानस्थल अन्तर्राष्ट्रिय विमानस्थलभित्र भएको भन्सार त्यहाँ त भन्सार विभाग छ नि भन्सार कार्यालय छ खास नै भन्सार हो त्यहाँ तपाईँको वीरगञ्जको भन्सार अन्तर्गत जनतालाई बुझाउनु पर्यो क्या इलेभेको बनाएर हुन्छ प्रशासन जोगबुढीको भन्सार वीरगञ्जको भन्सार काँकरभिट्टाको भन्सार होइन भने जस्तै बुटवलमा भएको भन्सार होइन तपाईँको चाहिँ नेपालगञ्जमा भएको भन्सार भने जस्तै त्रिभुवन विमानस्थलभित्र पनि भन्सार कार्यालय छ र त्यहाँ गोदाम छ नि त छ हो अझ यहाँको चाहिँ इन्टरनेसनल फ्लाइटहरूबाट चिजहरू आउने भएको हुँदाखेरि यहाँको सिस्टम चाहिँ एकदमै मोडर्नाइज छ स्क्यानिङ गरिन्छ प्रविधि युक्त छ हरेक प्रविधिहरू त्यहाँ छन् हो कि यतिसम्म कि मेरो हाम्रो गाउँको काने पोखरीको जहदाको चन्द्रबहादुर गुरुङ भन्ने मान्छेले आफ्नो छोरो खाडीमा बसिरहेछ भने उनले चाहिँ एक डब्बा अचार क्या त हरिसको डब्बामा पठायो भने त्यो अचारभित्र चाहिँ हुन्छ नि खोर्सानीको ढुटो मिसाएको छ भनेर पत्ता लगाउने हामीसँग सिस्टम छ हो त्यो अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल छ छैन भने तपाईँ बुझ्नुहोस् न छैन कसरी अब तपाईँको त्यस्तो प्रविधि भएको ठाउँमा होइन अनि त्यहाँ चाहिँ आफ्नो मान्छे पठाएर सेटिङमा पुरा यिनीहरूले सेट गरेर हेर्नुहोस् यिनीहरूले हेर्नुहोस् है प्रहरीको त्यहाँ डिआइजी त्यहाँको प्रमुख हुन्छ है इन्टेलिजेन्स बसिया हुन्छ हुँदैन गृहमन्त्रीको अन्डरमा कति मान्छेले काम गर्छन् लाखौँ मान्छेले काम गर्दैन मन्त्रालय मात्रै होइन नि त पुलिस छ सशस्त्र पुलिस छ सारा छ नि त मेकानिजम छ नि त यसको होइन त्यहाँ भित्र गुप्तचरका मान्छेहरू छन् सेना हो सबै छ त्यहाँ को छैन होइन झन्डै झन्डै 17-18 विभागका मान्छेहरू छन् अब तपाईँको के हेर्नुहोस् है त अब यिनीहरूले यो गृहमन्त्री अथवा अर्थमन्त्री भन्नुहोस् यिनीहरूले यिनीहरूको अन्तर्गतमा यी चिज नियन्त्रणमा चल्छन् हो कि यी नेपाली जनतालाई बेकुफ बनाउने ठुला गफै नदी हुन्छ हेर्नुहोस् यहाँ आम मानिसलाई बेकुफ बनाउने ठुलो भ्रम पारिया छ ठुलो भ्रम पारिया छ र यिनीहरू चाहिँ देखाउने चाहिँ आरजु देउबा सिङ्गापुर अनि देखाउने कसलाई जापान किन पुग्यो भनेर भन्ने देखाउने एमालेको नेता विष्णु पौडेल देखाउने एमाले के अरे नेपाली काङ्ग्रेसको नेत्री डाक्टर आरजु राणा
आदर राणा चाहिँ तर्साएपछि त शेरवार देवाला चाहिँ ब्ल्याकमेल जस्तो हुने भयो. दाजु गर्दैछु म, हामी मिलाउँदैछु भने जस्तो गर, गफ लायो, तर्सायो, नकली क्यासेटहरू बनायो, अनि भ्रमको खेती छरो, अनि गर्ने चाहिँ के त तस्करी. किनभने ठुल्ठुला फन्डा गर्नलाई चाहिँ यो डिजाइन हुँदो रहेछ. हेर्नुहोस् यो डिजाइनरहरूले ठुल्ठुलो फन्डा चाहिँ तपाईँले पत्तो पाउनुभयो. अँ, यो डिजाइन हो, यो डिजाइन हो, पत्तो होइन, यो त इभिडेन्स बेस कुरा बोल्दैछु. हेर म तपाईँलाई, प्रकाश शरण मत आउने बित्तिकै रातारात त्यहाँको भन्सारको चिफ लगायतका मान्छेहरू परिवर्तन गर्नुपर्ने, अर्थ सचिव परिवर्तन गर्नुपर्ने कारण चाहिँ के थियो? कारण के थियो? यदि सुन तस्करी गर्ने यिनीहरूको मनसाय थिएन भने वैदेशिक लगानी भित्राउने पनि परिवर्तन भएका छन् उपसचिव. तपाईँलाई जानकारी दिएँ अघि, एकजना नेपाल थरका छ अघि. अब तपाईँलाई सुन्नुहोस्, अब तपाईँको म तपाईँलाई भन्दैछु, अब सुनको खेला चाहिँ के हुँदो रहेछ? फेरि सुनको यो सामान्य खेला छैन कि, सुनको खेला के हुँदो रहेछ? तपाईँ आफै व्यवसायी, तिनवटा मैले पत्ता लगाउँदैछु. सुनमा के हुँदो रहेछ भने, सुन मात्रै एउटा यस्तो वस्तु हो जो लोकल मार्केट क्या स्थानीय बजार, त्यो भारतको, नेपालको, चिनको, अमेरिकाको, जर्मनीको, जुनसुकै लोकल बजारमा सुन चाहिँ स्थानीय करेन्सीमा किनबेच हुन्छ हो. अब तिनवटा कारण, मुख्यतः तिनवटा कारणहरूले सुनको यो चाहिँ अवैध कारोबार यसरी गरिँदो रहेछ. फर एक्जाम्पल, प्रकाश शरण महतहरू अथवा कसै कसै एबिसिडी भन्नु है, डाक्टर प्रकाश शरण कसैलाई कसैलाई यहाँ कमिसन दिनु छ कुनै ठुलो प्रोजेक्ट साइन गरे बापत, कमिसनको खेल हुन्छ, हुन्छ, सबै थाहा छ, थाहा छ, अरबौँ अरबमा हुन्छ, 3%, 10%. अब मान्नुहोस् कि एउटा चाहिँ भियतनामको एउटा व्यापारीले यहाँ डलरमा पेमेन्ट गर्नुपर्छ कमिसन भने, करोड करोड डलर त सम्भव छैन नि, यहाँका यिनले पनि साट्न सक्दैनन्, लोकल सक्दैन है, गाह्रो छ नि त. अनि के गर्दछन् भने, सुन दिएपछि त के भयो, सुन त बिक्री हुने भयो, आज 1 केजी बेच्छ, भोलि 1 केजी बेच्छ, पर्सि 1 केजी, 10 केजी, सुन व्यापारीसँग मिलेर जति पनि बेच्न सक्ने भयो. क्यास व्यवस्थापन गर्न गाह्रो, सुन व्यवस्थापन गर्न सजिलो. सुन्नुहोस्, कमिसनमा पियो भने, दुई अन्तर्राष्ट्रिय मार्केटमा आतङ्कारीहरूले, टुरिस्टहरूले, अहिले त मान्नुहोस् न, भारतमा पनि त थुप्रो ठाउँमा चाहिँ आतङ्कारीहरू छन् नि, छैन, मेघालयमा कहाँ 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 लडिरहेछ नि त, लडिरहेछ. अनि ती ग्रुपहरूलाई हतियारको जसले कारोबार गर्छ नि, वेपन्स जसले सेल गर्छ, त्यो त भारतमा बसेर गर्दाखेरि अथवा पाकिस्तान जहाँ उनको देश हो त्यहाँ बसेर गर्दा त बढी सेन्सिटिभ हुने हो. भनेपछि नेपाल जस्ता देशहरूलाई सुरक्षित ठाउँहरूलाई खोज्ने, यहाँको ठुलो पोलिटिकल संरक्षणमा बस्ने र पैसा लेनदेन गर्ने हो कि. सुन ल्यायो अनि त्यहाँ दियो र सुन बेचेर उनीहरू आफ्नो पैसा लिएर जाने हो कि. नम्बर टू, नम्बर थ्री, ड्रग्स एन्ड ड्रग्स, हिरोइनहरू, चरेसहरू, गाँजा भयो होइन, विभिन्न ड्रगहरूको चाहिँ यो ट्रान्जिट पोइन्टको रूपमा यसलाई उपयोग गर्ने, त्यसको पेमेन्ट चाहिँ गोल्डबाट गर्ने र पैसा लिएर जाने र त्यसको संरक्षण. हामी जस्ता गरिब मुलुकहरूको तपाईँले देखिसक्नु भने यहाँ गफलाहरू हुन्छ, नाङ्गै छैन, तपाईँलाई आएको डाटा इन्फर्मेसन बिचरा पत्रकारहरूले निकालेको खबर हो. यहाँ एभ्री नाइट सुनाउँदो रहेछ नि, प्रत्येक नाइट यहाँ सुनाउने, बस्ने, गोदामबाट पास गर्ने, अनि यी चाहिँ कहाँ बसेर प्लानिङ गर्ने, भागभन्डा गरेर खाने. अब केही दिन अगाडि इलेक्ट्रिक सिगरेट आयो भनेर चर्चा भयो, सुन हो होइन. अब सुन्नुहोस्, अब त्यस कारणले अहिले प्रकाश शरण महतले अथवा यो गृहमन्त्रीले के भनेर उम्किन पाउनुहुन्न भने, यो कुरो चाहिँ हामीलाई थाहा थिएन. अब ठुला कफ दिएर हुन्छ, हिरोजी रूपन्देही कहाँ तपाईँ अर्थमन्त्री बोल्दै, सुन मैले यसो मात्रै भविष्यले होइन, म तपाईँलाई भन्छु भनेर भन्दै हुन्थ्यो. प्रकाश शरण महतसँग दम छ, बसेर सँगै तपाईँसँग बसेर वार्ता गर्ने, के अरे डायलग गर्ने आँट छ, म गर्न तयार छु. प्रकाशन मतको अगाडिदेखिको अहिलेसम्म सिरिजका चाहिँ अन्तर्वार्ताहरू तपाईँ हेर्नुहोस्, बोलेको हेर्नुहोस्, हामीसँग सूचना थिएन भन्ने, फेरि आएर हामीसँग एक हप्ता अगाडि सूचना थियो भन्ने, फेरि आएर मैले पक्राएको भन्ने, हिजो रूपले पक्राइदिएको भए, यो प्रधानमन्त्रीको अन्तर्गत रहेको राजस्व अनुसन्धान विभागले आएर सिनामङ्गलको हाइवेमा आइसकेपछि ट्याक्सीमा गुडिराखेको ट्याक्सीलाई चाहिँ समात्नु पर्ने दिन आउँथ्यो, लाज छैन प्रकाश शरण महतलाई? चार चार दिन उनका गोदाममा, चार दिनसम्म बस्दाखेरि प्रकाश शरण महत र यो अहिलेको गृहमन्त्री जस्तो स्टन्ट बाज, यस्तो स्टन्ट देखाउने गृहमन्त्रीले, तपाईँ सुन्नुहोस् न, यस्तो स्टन्ट देखाउने गृहमन्त्रीले त्यो पक्राउन चाहेको भएदेखि गोदामभित्र आफै गएर पक्रिँदैन्थ्यो. यो त नेपाली जनता कति बेला गयो भन्दाखेरि, जब सुन तस्करी भयो, सुन अनि बाका बाटामा पक्राउ पर्यो, अनि जब समस्यामा पर्ने भए, जब नाङ्गिए, आम मान्छेले थाहा पाए, अनि त्यहाँबाट त्यो नाटक गरेर चाहिँ त्यहाँ गएर चाहिँ हामी पत्याउँछौँ, हामी मान्छौँ यार, तपाईँ हामी जतिका मान्छे, यो कमन सेन्स. भ्रष्टाचारलाई च्याप्पो च्याप्सो मात्र हत्कड लगाएका उप प्रधान तथा गृहमन्त्री नारायण काई श्रेष्ठलाई तपाईँको यस्तो आशंका, तपाईँलाई फेरि म भन्छु,
हिजो मात्रै बोल्दै थिए एक एक गरी भ्रष्टारीलाई लगेर हत्कडी लगाएर मक्खुमा जाग्छु भनेर हिजो के बुझ्नुपर्छ भने यो उत्तर कोरिया होइन फर्स्ट अफ अल यो यहाँ राज्य आतंक जुन भइरहेको छ नि तपाईँलाई म भन्छु डेमोक्रेसीको प्रजातन्त्रको आत्मा भनेको के हो प्रजातन्त्रको आत्मा भनेको सोभरेन पार्लियामेन्ट जननिर्वाचित सांसद सांसदहरूले चुनेको सरकार सरकार र कानुनको रक्षा गर्ने स्वतन्त्र न्यायालय न्यायपालिका हो र मानवाधिकार मौलिक हक निजी सम्पत्ति शिक्षा स्वास्थ्य रोजगारी अनि प्रेस स्वतन्त्रता प्रेस स्वतन्त्रता यही होइन यति हो अनि यो अहिलेको यो सुन तस्करीमा सामेल भएको संरक्षकले ठुला गफ दिने तपाईँ डर छैन केको डर किन डर हुनु तपाईँ सिधै किन डर सुन तस्करीको संरक्षक होइन उहाँहरू दुईजना अहिलेको सुन तस्करीको संरक्षक को तपाईँ हो म हो यहाँ हाम्रो पार्लियामेन्टमा भएको भन्नुहोस् न मेरो मोरङबाट जितेर आएको एकछिनलाई मान्नुहोस् कि हाम्रो ऋषि पोखरेल बिचरा मेरो साथी हुनुहुन्छ एकछिन नेकपा एमालेको नेता ऋषि पोखरेल हो त होइन नि त अति सोधा बुढा त के हो होइन मैले भन्नु भयो हो त होइन नि त अनि त्यहाँ छ नम्बर क्षेत्रबाट हाम्रो शेखर दाईले जित्नु भएको छ उहाँ होइन नि त होइन हामी हो सुन तस्करको संरक्षक यो दुईवटा मान्छे हो र म तपाईँलाई नयाँ कुरा नि भनिदिन्छु फेरि अब यो दुईवटा मान्छेहरूले त भाग्ने कुनै उपाय नै छैन है उहाँहरू त नाङ्गिसक्नु भएको छ यो धेरै ठुला धेरै ठुला गफ नदी हुन्छ यिनीहरूले अब होइन जनता स्ट्रिटमा आउन सक्छन् होइन यो त शासकहरू सुन्नुहोस् शासकहरूलाई कस्तो हुन्छ सत्तामा हुन्छ भने तपाईँले हाम्रो राजा ज्ञानेन्द्रले सत्ता छोड्नु अगाडिको पनि स्थिति हेर्नु न उहाँले सोच्नु भएको थियो थिएन नि त छोड्नु त पऱ्यो नि हो अब उहाँ त्यो त 214 वर्षको इतिहास भएको राजतन्त्रको पक्षमा त अहिले कयौँ नेपालीहरूको बिचमा डिभिजन छ कोही पक्षमा छन् कोही विपक्षमा छन् यिनको त हैसियत जिरो होइन नेपाली जनताले नेपालको कुन क्षेत्रबाट यी दुईवटा मान्छेलाई चुनाव जिताएर पठाएको कारणले यिनले यो देशमा हामीलाई रुल गरे हो तपाईँलाई भन्ने हो ल वडा अध्यक्ष या काठमाडौँभित्रको कुनै पनि वार्डबाट वडा अध्यक्षमा लडाउनुहोस् यो दुइटै मान्छेले हार्छ ल लडौँ तपाईँ च्यालेन्ज गर्न तयार हुनुहुन्छ च्यालेन्ज गरिदिन्छु म त दुई तिहारी जित्छु अरे यिनलाई त त्यतिकै म पठारिहाल्छु नि कहाँ त्यस्तो हुन्छ हामी त जनता मान्छे हौँ म तपाईँलाई भन्दैछु हार्नु परोस् हिजो नेपालको इतिहासमा म नारायण काली श्रेष्ठलाई सोध्न चाहन्छु म तपाईँलाई सुन्नुहोस् म तपाईँलाई भन्दैछु अघि मैले प्रजातन्त्रको आत्मा भने नि त निजी सम्पत्ति भने नि त हामी त काङ्ग्रेस हो नि त नारायण काली श्रेष्ठ त काङ्ग्रेस होइन वामपन्थी वामपन्थी अहिले कहाँनिर मिस्टेक भइरहेको छ भने अहिले अहिले यी प्रकाश शरण जस्ता लन्ठुहरू सुन्नुहोस् त्यहाँ लगेर राखेर सेटिङमा चलाएर सेटिङमा चलाएको भरमा कहाँनिर समस्या भयो भन्नुहुन्छ भनेदेखि चाहिँ हामीले गर्नु पर्थ्यो जनताका निजी सम्पत्तिको रक्षा हो त्यो पनि त प्रजातन्त्रको आत्मा हो नि त तर कम्युनिस्ट शासनको स्टाइलमा जुन राणा काजीहरूले चलाउन खोजिरहेका छन् श्वेत आतङ्क राज्यको पुलिसलाई चाहिँ हातमा लिएर श्वेत आतङ्क जुन मचाइरहेका छन् त्यसलाई समर्थन गरेर चाहिँ प्रकाश शरणहरू जस्ता मान्छे यो यो सरकारमा बसिया छन् अनि हामी प्रकाश शरणलाई फाल्नुपर्छ फाल्ने होइन प्रकाश शरणले राजीनामा गर्नुपर्छ या कस्तो कुरा गर्नुहुन्छ उहाँले आफै गर्नुहुन्छ हेर्नु हेर्नु न तपाईँ यता एक दुई दिनमा नगरेर हुन्छ तपाईँले त काङ्ग्रेस दलको बैठक पनि आह्वान गर्नुभएको छ गरिसक्यो त हामी दलमा छलफल गर्नुपर्छ भनेर मैले होइन सुन्नुहोस् म त काङ्ग्रेस पार्टीको एउटा इमान्दार सिपाही हो नि त जनप्रतिनिधि काङ्ग्रेसको मैले त सिस्टमलाई मान्छु क्या मैले सिस्टमलाई मान्छु मेरो पार्टीको सिस्टममा मेरो के हो त भन्दा मलाई चित्त नबुझेको कुरा म मेरो दलभित्र राख्छु र हाम्रो पार्टीभित्र म यो डेमोक्रेटिक पार्टी भएको हुँदाखेरि वाक स्वतन्त्रता छ मैले मेरा मनमा लागेको कुरा मेरा विचार मिडिया मार्फत म चाहिँ प्रवाह गर्छु जनताका बिचमा डाक्टर प्रकाश शरण मत काङ्ग्रेस पार्टी सभापति शेरबहादुर देवाका खास पात्र तपाईँ काङ्ग्रेसको सांसद भोलि राजनीतिक रूपमा तपाईँलाई तलमाथि भयो भने यति तपाईँ भन्ने हार गर्दै हुन्छ तपाईँलाई भौतिक समस्या हुँदैन सुन्नु न के छ भने मैले चाहिँ के बुझेको छु भने त व्यवसायी पनि हो सिद्धै जलान फेरि मैले के बुझेको छु भने मैले बुझेको कुरा यहाँ मैले माला पनि लाएको छु क्या तपाईँलाई मैले देखाउनु ल्याएको होइन कि आइहालो कुरा म बिहान बिहान जपेर पनि हुन्छु अहिले आउँदा माला जपेर आएको तपाईँको आइपुग्दा मैले संवाद गर्ने मैले विश्वास गर्ने चिज भनेको एउटा माथि हो भगवान् एउटा मेरो मन हो र अर्को नेपाली जनता हो योभन्दा बिचमा मलाई कुनै हिसाब छ म कुनै हिसाब गर्दिनँ गृहमन्त्री जसरी भन्नुहुन्छ नि कोही के छोड्दिनँ भने यस्तो के मलाई यो गृहमन्त्री को यो अर्थमन्त्रीले के गर्नुहुन्छ भन्ने कुरा छ कुनै सवाल छैन के हुन्छ त हत्कडी हुन्छ होइन मलाई एउटा फन्ड लाएर हत्कडी दिनुहुन्छ नि उहाँले कति 60 दिन 60 एक वर्ष सुरुमा 25 मलाई गोली हानेर मार्न सक्नुहुन्न नि
जेल भित्र मार्नु पर्यो मलाई पक्रिसदा तपाईहरु जस्तो पत्रकार आइपुगि हाल्नुहुन्छ नि हैन देशभरिका पत्रकार आउनु न थाहा हुँदैन अब एउटा फन्ड आउँदाखै के हो भन्ने कुरा हो अब त्यसकारणले गर्दाखेरि मैले मेरो ब्रह्मले मैले ब्रह्मनालमा आफूलाई राखेर किनभने मैले मृत्युलाई पनि फिल गरेको मान्छे हो म तपाईलाई यो भनेर त साकी साकी कुरा लाग्ला के मान्छे मरिसकेपछि ब्रह्मनालमा त्यो आर्यघाटमा तपाईँले गर्नुभएको छैन म त कहिले कयौँ पटक गएर आर्यघाटको पारिपट्टि बसेर त्यो जलाइराखेको लास हेर्छु क्या अनि त्यसबाट ऊर्जा लिनु गर्छु हेर्नुहोस् आफूलाई ऊर्जा लिने हो नि त म भोलि मर्छु यो आर्यघाटमा मलाई पनि यसरी जलाउँछन् राम्रो ठाउँ पाए आर्यघाटमा अलिक कुठाउँ मऱ्यो भने त कता खोला जलाउला होइन हो कि नि त कोरोनाको टाइममा त सुरु सुरु पिकाहरूमा त त्यो पनि खाल्टो मान्छे होइन त्यस कारणले त्यो मृत्युबोध त्यो मृत्युलाई मैले बुझिसकेको हुँदाखेरि मसँगको अहिलेको हिसाब भनेको भगवान् र नेपाली जनतासँग मात्रै छ यति हो तपाईँको हिसाब हो त्यस कारण जनताले मत दिएर मलाई पठाइसके पछाडि अब हेर्नुहोस् है मैले प्राप्त गर्ने सबभन्दा ठुलो चिज के हो भन्दा एउटा म गरिबको छोरो सुकुम्बासीको छोरो हिजो जन्मदारका घरमा जन्मेको मेरो आफ्नो घरमा जन्मेको अधिकार हो नि त होइन भनेदेखि अर्का घरमा जन्मेर आएको होइन आज भगवान्ले मलाई यति दिए र यो केही राम्रो काम गर भनेर मलाई पठाएको आर्थिक रूपमा पनि सम्पन्न छु म ढाड्दिन्छु आजको मितिमा मुलुकको तपाई संसद पनि संसदमा पनि नेपाली काङ्ग्रेसमा मलाई उच्चतम मत दिएर पठाएको छ पठाएछन् काङ्ग्रेस भरिमा सबभन्दा हाइएस्ट मत इतिहासमै दिएर पठाएछन् त भनेदेखि मैले डिफरेन्स पनि हाइएस्ट दिएर पठाएछ थाहा छ मैले हो कि भनेदेखि जनताले मलाई दिएको म्यान्डेट के हो भने तिमी जाऊ यी अरूले चाहिँ अलिक बदमासी पनि गरे होइन राम्रो भएन र तिमीले गएर डेमोक्रेसीको पक्षमा वकालत गर र आफ्नै नेताहरू पनि बदमासी गर्छन् भने खबरदारी गर तपाईँलाई साथ दिने अरू खोइ त संसदमा अहिलेको संसदभित्र 90% खोइ सांसदहरूलाई यो कुरो पचेको छैन यस्तो छ अब आफ्नो तरिका हुन्छ आफ्नो स्टाइल हुन्छ म सुनील शर्मा यही भएर सुनील शर्मा भएको होइन यो नेपालमा अहिले गर्नुभयो भने म जस्ता सुकुम्बासीका छोरा पढे लेखेका अझ बुझेका मभन्दा स्मार्ट पनि लाखौँको सङ्ख्या छन् नि त छन् तर मान्छे त एउटै सुकुम्बामा त अलिअलि अरू पनि होलान् तर मैले थाहा पाएको त मैले हेर्दा म आफूलाई म त त्यहाँबाट आउँदा त एउटै सुकुम्बासीको छोरा आइपुगेँ नि त एउटै पृथक होइन मैले पृथकतापूर्वक ढङ्गले मैले देखेको ब्रह्मले देखाएको कुरा भन्नुपर्छ जनताको बिचमा राखेर जानुपर्छ जनतालाई यी यिनको यो भ्रष्टाचार यिनको यो लुटपाट म तपाईँलाई अहिले होइन म मैले पार्लियामेन्टमा पनि भनेको छु मेरो रेकर्डहरू तपाईँले बजेटमा भनेको तपाईँलाई म तपाईँलाई सोध्न चाहन्छु तपाईँलाई म प्रतिप्रश्न गर्न चाहन्छु तपाईँ मार्फत यो प्रकाश महत भन्ने मान्छेलाई यिनलाई म क्वेसन सोध्न चाहन्छु नेपाली काङ्ग्रेसको तर्फबाट गएको अर्थमन्त्रीले चारवटा नेताकामा मात्रै 53% विकास बजेट हालेर हाम्रो गाउँमा हाम्रो गाउँ मेरो गाउँको एउटा स्कुलमा 1 रुपियाँ पैसा मोरङको क्षेत्र नम्बर 3 यो त देशैभरिको हो यो 161 क्षेत्रमा छैन हो कि म तपाईँलाई आफ्नै क्षेत्रबाट एक्जाम्पल सुरु गर्छु मेरो चाहिँ त्यहाँ लालबित्ती मास्तिरपट्टि एउटा स्कुलमा छानु थिएन काने पोखरीमा हालत त्यस्तै थियो पथरीमा त्यस्तै थियो शनिसरीमा त्यस्तै थियो बुझ्नुभयो नि त इन्द्रपुरमा त्यस्तै थियो भनेदेखि एउटा स्कुलमा छानु लाउनलाई होइन अलिकति पैसा दिनु पर्थ्यो कि पर्दैन थियो हँ यो लुट्न पठाएको राज्यको तालाचाबी दिएर लुट्न पठाएको हामीले हो पार्टी सभापतिलाई भन्नुहोस् न कहाँ पार्टी सभापतिलाई भन्नु पार्टी सभापति त बुढो भइसक्नु बिचरा उहाँलाई कति टर्चर गर्ने यार अब यिनी चाहिँ के गोरु हुन् कि मान्छे हुन् त यिनको विवेक हुनु पर्दैन मान्छे र जनावरको बिचको फरक के हो मान्छे र जनावरको बिचको फरक हितोपदेशले व्याख्या गरेको छ बुझ्नुभयो मान्छेले पनि खान्छ जनावरले पनि खान्छ मान्छेले सेक्सुअली चेन्ज इन्टरटेन गर्छ जनावरले पनि गर्छ होइन अनि शत्रुले एट्याक गर्न आँट्यो भने जनावरले डिफेन्सिभ मेकानिजम प्रयोग गर्छ प्रतिकार गर्छ कयौँ गुणहरू मिल्छन् तर एउटा चिज सोच्छ त्यो भनेको स्पिरिचुअलिटी कन्सेन्सस कमन सेन्स यस्तो कमन सेन्स नभएको यस्तो लन्ठु यो देशको अर्थमन्त्री भएपछि उसको छेउ सुन्नुहोस् उनको मात्रै क्षेत्रमा बजेट पशुसँग तुलना गर्नु पशु होइन त यार मान्छे यस्तो हुन्छ पशुसँग उनको क्षेत्र सुन्नुहोस् उनको क्षेत्रमा मात्रै उनको क्षेत्र र अलिअलि नेताहरूका चारवटा क्षेत्रमा बजेट हाल्ने अनि कयौँ 161 हाम्रा सांसदहरू जो हुनुहुन्छ बिचरा जितेर आउनु भएको छ यो भएको के हो तपाईँलाई किन बोल्दैन तरिका उग्र छन् मान्छे नबोल्दैन यिनको त बजेट फेलकान्थ्यो हामीले पार्टीको व्हिपलाई मानिदिएको हो हामी इमान्दार पार्टीको सिपाही भएको कारणले गर्दा पार्टीको व्हिपलाई मानिदिएको यिनको बजेट त्यो पनि त बेइमानी हो हैन सुन्नुहोस् हो त्यो पनि बेइमानी हो खेल्ने लेभलमा अहिले म पुगेछ टाइम आउँछ यो त कात्रो बाँधेर तपाईँ धरना बस्छु भन्दै हिँड्नु भएको कात्रो बाँधेर संसदमा धरना बस्छु मात्रै होइन सुन्नुहोस् दुईजना तस्करहरूको संरक्षक भन्छु अहिले म
संरक्षक अर्थमन्त्री यो सुन तस्करका संरक्षकहरूलाई नेपालको अहिलेको प्रधानमन्त्री प्रचण्डले कमरेड प्रचण्ड पुष्पकमल दाहालले शेरबहादुर देउवाले र सुन्नुहोस् संसद भनेको प्रतिपक्षको पनि हो म रियाक्ट गरिरहेको छैन म उचालिरहेको छैन र केपी ओली लगायतका संसदका अपोजिसनका नेताहरूले पनि केपी ओली बोल्नु भयो हैन उहाँको दायित्व हुन्छ हिजो बोल्नु अपोजिसन त संसद अपोजिसनको हो भन्छन् त कमोडियाबाट फर्किसके बोल्नु भयो सेकेन्डरी कुरा हो मलाई विश्वास छ मलाई के विश्वास छ भने केपी ओली भन्ने मात्रै नेपालको एउटा यस्तो नेता हो जसले बोलेका काम गर्नुहुन्छ बोलेका काम गर्नुहुन्छ देशको पक्षमा गर्नुहुन्छ भन्ने चाहिँ छोड्नुहोस् न उनले राम्रो काम पनि गरेका छन् उहाँले तपाईँले नेसनल इस्युमा त केपी ओलीले राम्रो काम पनि गरे अब सुन्नुहोस् न अब त्यहाँ प्रश्न के आउँछ भोलि भने उहाँमाथि पनि के आउँछ भने भैँसी हुर्रा भुर्रा सवालमा चाहिँ संसद अवरुद्ध गर्ने अनि यो पनि यसो देखाउनलाई मात्रै अवरुद्ध गर्ने कि साँच्चै रिजाइन गर्ने भन्ने किन उहाँलाई त अहिले चिठा परिसक्यो नि हामी जस्ता सांसदहरू सरकारमा जहाँ बसिया छौँ हामी जस्ता सांसदहरू त्यहाँ उभिँदैछौँ हामी जस्ता सांसदहरूले ज्याद छेडिसक्यौँ मत क्रस गर्न सक्नुहुन्छ मत क्रस म मत क्रस होइन हुन्छ कि पार्टी कारवाही होइन पार्टीको कारवाही होइन म रेडी छु त्यसको निम्ति तपाईँलाई रेकर्डर दिएको छु मैले नेपाली सुनिल शर्मा सांसद पद छोड्न पनि पार्टीले मलाई कारवाही गर्यो यही इस्युमा तस्करहरूलाई संरक्षण गर्ने इस्युमा पार्टीले मलाई कारवाही गर्यो भने म आम पिपुलको बिचमा जान्छु म पार्टीको कारवाही पनि सहन तयार छु तर तपाईँलाई भन्दैछु डेमोक्रेसीको ब्युटिनेस यही हो नेपाली कङ्ग्रेस पार्टीको निर्णयमा कसरी पुग्न खोज्नुहुन्छ के कारण हो दिनदाडै तस्करी गर्ने दिनदाडै तस्करी यार किलोमा होइन यार क्विन्टलमा गर्ने अनि हल्ला मचाउने के भन्दाखेरि मैले फेरि तपाईँलाई भने विष्णु पौडेल भनिदिएछ ओ भनिदिएछ है अनि यो आर्जु देउबा भनिदिएछ हो भनिदिएछ मान्छे यतातिर गुडुडु कुदाइदिने चोरले क्या चोरले तपाईँलाई भन्दैछ आज म एउटा इक्जाम्पल दिन्छु ल कस्तो ब्युटिफुल इक्जाम्पल तपाईँलाई म दिन्छु भने यो व्यक्तिगत रूपमा उहाँहरूको परिवारलाई असर नपरोस् म माफ माग्न चाहन्छु मलाई नछोस् त्यसले मैले एउटा उदाहरणको रूपमा मात्रै ल्याएको हाम्रो गाउँमा सन्दमा बलबहादुर लप्टन भन्ने बडा धनाढ्य मान्छे हुनुहुन्थ्यो हो कि मोरङमा है तित्रीझाक भन्छ उहाँको वाइफलाई त्यति बेला पञ्चायतका सानो थिएँ म मलाई अहिले याद छ उहाँको वाइफलाई त्यहाँ एउटा चाहिँ उहाँको हरुवाले मतलब काम गर्ने मान्छेले उहाँलाई चाहिँ मार्नु रहेछ हेर्नुहोस् योजना त्यो सामान्य मान्छे हो त्यसले के गर्यो भन्नुहुन्छ भनेदेखि त्यही गाउँमा क्या अलिक पर्तिर उहाँहरूको कामतमा पल्लो एउटा घरमा आगो लगाइदियो मान्छे त गुटुटुटुटु आगो लगाएर ठाउँ कुदे नि त है ध्यान कहाँ गयो आगो लगाएर र ऊ चाहिँ त्यो आगो लगाउन कुदेको पछाडि त्यो बुढी मान्छे बलबहादुर लप्टनको वाइफ जो हुनुहुन्छ हाम्रो सुभाष दाइहरूको आमा है उहाँको छोराको नाम सुभाष हो निर्ला अनि उहाँको आमा बारदरी बाहिर निस्किनु भयो घरबाट तल निस्किनु भयो त्यति बेला त्यो मान्छे जो हरुवा जो जो स्मार्ट जो गाई थियो जसले मार्नु थियो जसले उहाँलाई ऊ आएर चाहिँ खाटामुनि पलङमुनि लुकेर बसेछ जसले योजना बनाएको र उसले पछि के गर्नु तरबार लिएर आएको हुन्छ तरबारले छप्की छप काट हेर्नुहोस् मैले कुनै गफ लगाएको होइन कुरा तपाईँ बुझ्नु होला वास्तविक एकदम रियल र अहिलेको घटना के हो भने चाहिँ अहिलेको गृहमन्त्रीले अहिलेको अर्थमन्त्रीले यो मिलेर गरेका छन् कि मैले यो बुझ्दैछु क्या अब हेर्नुहोस् मिलेर अझ म भन्नु नयाँ रहस्य प्रकाश शरण मरको त एम्बिसनबाट हो नि त एम्बिसनबाट पछि के भयो त भन्दाखेरि शेरबहादुर देउवाले अस्ति जितिसके यता आइसके पछाडि शेरबहादुर देउवाले जितिसकेपछि के भन्दाखेरि आर्जु देउवा बढी पावरफुल हुनुभयो हो सत्य हो नि त बढी पावरफुल हुनु त्यसपछि आर्जु देउवा अब कमिङ प्राइम मिनिस्टर कमिङ पार्टीको महामन्त्री अथवा उपसभापति पाए सभापति बन्ने अरे भन्ने मार्केटमा हल्ला आयो नि त आयो अब प्रकाश शरण मत पनि आगामी पार्टीको चाहिँ जो पार्टी सभापतिको आकाङ्क्षी हो आफ्टर शेरबहादुर देउवा हेर्नुहोस् है प्रकाश शरण तपाईँ कत्रो एम्बिसन छ तपाईँलाई थाहै छैन हो कि अब यिनले के गरे भनेदेखि यिनीहरू मिलेर भित्रबाट के गरे त भन्दाखेरि माओवादीमा भएका अहिलेको गृहमन्त्री प्रचण्ड पछाडिको नारायण काजीलाई बन्नको व्यवधानहरू छन् अनि उतातिर गएर चाहिँ आर्जु देउवालाई रोक्नको निम्ति होइन के गर्दाखेरि हुन्छ भनेपछि त यो चित्रतिर यो बदनामी गरिदिएपछि त आर्जुको पनि खेला खतम हुने भएपछि आर्जुको यो बदनाम गर्ने को नायकै प्रकाश अनि यिनको काहीँ न काहीँ सेटिङ छ कि भन्ने मलाई शङ्का छ अब यो चाहिँ म हो भन्दिनँ कि तर मलाई काहीँ यो मलाई अब क्वेसन आइरहेको छ कि मेरो दिमागमा हामी जतिको बुझ्ने मान्छेले त मल्टिपल एङ्गलबाट तपाईँ धेरै सोच्ने मान्छे मल्टिपल एङ्गलबाट हेर्नु पऱ्यो नि त भनेपछि अनि यतातिर आर्जुतिर भिडाइदियो कि तपाईँ चाहिँ म एउटा च्यालेन्ज गर्छु यो गृहमन्त्रीलाई म च्यालेन्ज गर्न चाहन्छु ल भन्नुहोस् त आर्जु देउवाको भोइस रेकर्ड म सुन्न चाहन्छु छ दम होइन मैले एउटा मान्छेको पोलिटिकल क्यारेक्टरलाई चाहिँ एसासिनेट गर्ने अनि आफू सन्तोषकरीलाई चाहिँ संरक्षण गर्ने सबैले आजलाई भ्रष्ट भन्छ ठिक छ ठिक सुन्नुहोस् न अब भुटानी शरणार्थी प्रकरणमा जोडेका छन् भुटानी शरणार्थी काण्डमा आर्जु देउवाको संलग्नता भने म यो प्रश्न गर्छु गृहमन्त्रीलाई भुटानी शरणार्थी काण्डमा आर्जु देउवाको संलग्नता थियो भने आर्जु देउवालाई हत्कडी लाउनु किन आँट नगरेको
त्यसो भने मिनबहादुरलाई ल्याएर सुन्नुहोस् अब म तपाईँलाई मिनबहादुर कहाँ छोड्दैछु मिनबहादुरलाई लज्जा निवास मिनबहादुरलाई ल्याएर तपाईँलाई चाहिँ हतगडी लाएर अलिक ठुला गफ दिने तपाईँलाई फेरि म भन्छु सुन्नुहोस् है राम्रो सुन्नुहोस् है तपाईँले अहिले जग्गा किन्न जानुभयो जग्गा कहाँ पास हुन्छ जग्गा अमेरिकामा पास हुन्छ हङकङमा पास हुन्छ दिल्लीमा पास हुन्छ सिलगढीमा पास हुन्छ या मालपोत कारले यहाँ काठमाडौँको हकमा भनौँ न दिल्ली बजार या चावेलाइन त यही कालीमाटी त्यो सरकारले जग्गा पास गर्ने ठाउँ जुन बनाएर राखेको छ नि निकाय त्यो किन राखेको भन्दाखेरि अरूले गर्दाखेरि चाहिँ माल प्र्याक्टिस हुन्छ खराब प्र्याक्टिस हुने भयो दुई नम्बरी काम होला भनेपछि त्यहाँ बस्ने प्रतिनिधि भनेको सरकारको प्रतिनिधि हो त्यो प्रकाश शरणको त्यो चाहिँ के अरे नारायण काजीको प्रचण्डको प्रतिनिधि हो नि त त्यो त कि होइन राज्यको प्रतिनिधि हो राज्यको प्रतिनिधिले अगाडि बसेर रोभरमा ल्याप्चे लाएर पैसा लेनदेन गरेर राज्यलाई त्यस बापत कर बुझाएर जग्गा लगेको हुन्छ हुँदैन हुन्छ भनेदेखि मिनबहादुरको दोष के बिचौलिया काम गर्यो के हुनु बिचौलिया कहाँ छ भिडियो रेकर्ड छ त्यही भन्छन् श्वेत आतङ्क किन भनेको भने अहिलेको राम अहिलेको के अरे हाम्रो गृहमन्त्री नारायण काजी श्रेष्ठ त कम्युनिस्ट हुने बिर्सिनुको नाम होइन कम्युनिस्ट हुने होइन अब यो प्रत्येक यो घटनाक्रम कृष्णप्रसाद भट्टराईको पालाभन्दा पछाडि उहाँले त पोलिटिकली गर्नुभएको थियो सबैलाई थाहा छ होइन 21 सालमा राजा महेन्द्रले चाहिँ अधिकरण गरेको जग्गा हो त्यस पछाडि गर्नेहरू भनेको त कम्युनिस्ट प्रधानमन्त्रीहरू छन् र उहाँ कम्युनिस्ट प्रधानमन्त्रीहरू र त्यो क्याबिनेटलाई बचाउन खोजिरहनु भएको छ याद गर्नुहोस् म के भन्दैछु हो हरिया पकडे जस्तै सत्य कुरा भन्दैछु त मैले भनेको कुरा मेरो लजिकलाई तपाईँ काट्न सक्नुहुन्छ सक्नुहुन्छ भने प्रस्तुत गर्नुहोस् सुनिलजी प्राप्त गरे डिबेट गरौँ कुरा गर्छु कि तपाईँ मलाई कन्भिन्स गर्नुहोस् तर म तथ्यको आधारमा गर्छु तपाईँ होइन मैले भन्नु खोजेँ यो प्रत्येक क्याबिनेट बाबुराम भट्टराई क्याबिनेट भन्नुहोस् माधव नेपालको क्याबिनेट भन्नुहोस् उहाँहरू त कम्युनिस्ट हो नि त अब यो श्वेत आतङ्क मैले तपाईँलाई त्यसै भनिरहेको छैन आफ्ना कम्युनिस्ट नेताहरूलाई बचाउने होइन उहाँहरू दोषी हुनुहुन्छ हुनुहुन्न त्यो पनि भन्दिनँ अहिले म त्यहाँ माल प्र्याक्टिस कर्मचारी अथवा के भयो उसले माफियाले गर्यो म अहिले त जान्न अहिले ललिता निवासमा त माधव नेपाल निर्दोषै हुनुहुन्छ होला माओवादी माधव नेपाल पनि निर्दोषै हुनुहुन्छ होला तर माधव नेपाललाई अथवा बाबुराम भट्टालाई अनुसन्धानको घेरामा यो अहिलेको गृहमन्त्रीले ल्याए कि ल्याएन छैन अनि यो जनताले माग गरेर यो श्वेत आतङ्क हो कि जनताले श्वेत आतङ्क हो किन जग्गा किन्ने विष्णु पौडेलको त्यो बिचरा छोराले आठाना जग्गा किन अरे एकछिन घटनाक्रमलाई हेर्नुहोस् विष्णु पौडेल चाहिँ आफ्टर केपी ओली एमालेको नेता त्यहाँ जम्मा जम्मा ईश्वर पोखरेल विष्णु पौडेल शङ्कर पोखरेल यिनै चार पाँचजना मान्छे भित्र त्यो पार्टी लिड हुन्छ नि त फ्युचरमा होइन त्यही देखिन्छ है यहाँभन्दा बाहिर अर्को सम्भावना छैन छैन भनेपछि यो डिजाइन अर्को के भने एउटा यो नेक्सस छैन हेर्नुहोस् यो नेक्सासले के गरिरहेको छ भने आफ्ना आफ्ना प्रतिस्पर्धीहरू आफ्ना पार्टीमा भएकोहरूलाई सुइकाइदिने ड्यामेज गरिदिने अब विष्णु पौडेल जतिको नेताले जब आठना जग्गा 52 साल 50 सालतिर भन्नुहोस् न त्यो कति 1-1.5 लाख रुपियाँ आना थियो होला त्यो बढीमा चाहिँ 1,50,000 बढी थिएन किनभने मैले मध्येमा त्यही बेलामा त्यो टाइममा किनेको जग्गा 1,60,000 1,40,000 आनाले किनेको होइन अब अहिलेभन्दा करोड 1 करोड रुपियाँ आना पर्ने जग्गा चाहिँ के अरे डेढका छोराले 50 सालमा 52 सालमा पर्थ्यो नि त्यति त कति हो त हजुर भनेपछि विष्णु पौडेललाई त्यो जाबो चाहिँ 8-10 लाख रुपियाँ होइन त्यो खाएर चाहिँ आफ्नो राजनीति क्यारियर सक्ने मन थियो होला त्यस्तो हुन्छ त्यो हामी यति गाडी पत्याउँछौँ यो मुलुक कसले चलाइरहेको छ भन्नुहोस् त यो मुलुक तस्करहरूले भ्रष्टहरूले अपराधीहरूले एलाइटहरूले सामन्तीहरूले चलाइरहेको छन् अहिले केही मान्छे म त सबै भन्दिनँ म केही मान्छे दाउजी सामन्ती हुन् त भन्दिनँ नि त म पनि हामी जस्तै सामान्य नागरिकको छोरा हुनुभएको हो केपी ओली पनि सामान्य नागरिकको छोरो हो तर शेरबहादुर पनि सामान्य नागरिकको होइन तर त्यो बाहेकको अरू फेरि हेर्नुहोस् न यहाँ अहिले त यिनीहरू त अग्राएर यार हालत छ त भन्नुहोस् न जनता हेर्नु जनता के जनता म तपाईँलाई जनता आत्मदाह गर्न पुग्दैछन् तपाईँ मर्छन् मैले त सुरुमै मैले महँगी आज प्रेम प्रसाद आचार्य जलरे मरिने हो मलाई त बेला बेला कस्तो लाग्छ भने अब फेरि यो मान्छेले के भन्न सक्छन् कस्तो यो चाहिँ खुसिएछ भन्न सक्छन् होइन तर मैले सेन्टिमेन्टको कुरा भने म के बोल्दैछु मलाई थाहा छ क्या म के बोल्दैछु मलाई थाहा भएन भने चाहिँ मलाई यो समस्या हो भन्ने हो मानसिक समस्या हो तर म के बोल्दैछु यो हृदयबाट अलिक बढी म इमोसनल मान्छे हो क्या त्यो प्रेम प्रसाद आचार्यलाई जब जलेर मरिसकेपछि यिनीहरूले 1% ब्याज घटाएनन् नि मैले त बोलेँ 1% ब्याज घटाएनन् हो नघटाइसकेपछि मलाई त कस्तो लाग्यो भने एकपल्ट यो सदनभित्र यो शेरबहादुर देवासँग पेट्रोल माग्नु पऱ्यो र जलेर मर्नु पऱ्यो यिनका अगाडि क्या अनि सुन्दैन नि संसदभित्र भित्र मलाई त्यस्तो लाग्यो क्या
भित्र उम्लेर आयो क्या जनता जलेर मरिरहेछ एकजना हो 2000 मान्छे जलेर मरिसके कति सुसाइड गरेर मरिसके होइन मिटर ब्याजी मिटर ब्याजी अहिलेको ब्याङ्कहरू हो कि होइन अहिलेको ब्याङ्कहरू मिटर अहिलेको ब्याङ्कभन्दा पनि अहिलेको राज्य मिटर ब्याजी हो कि होइन आफ्ना निकायका आफ्ना मातहतका पैसा लगेर 11% ब्याजमा लाउने तपाईँलाई हुन्छ म त व्यापार पनि गर्छु हजुरलाई म एकदम फ्याक्ट तपाईँले याद नगरेको ध्यान नदिएको कुरा भन्छु आज म जस्तो फर एक्जाम्पल एउटा प्राइभेट लिमिटेड कम्पनीले ब्याङ्कमा पैसा राख्नु पऱ्यो अहिले भने जिरो ब्याज हुन्छ तपाईँलाई थाहा छैन कुरा हजुरलाई थाहा छ या छैन छैन भने छैन भन्नु ल म बुझाउँछु होइन 0% ब्याज तपाईँ यो टेलिभिजन कम्पनी चलाउनुहुन्छ नि त्यहाँ ब्याङ्कमा बुझ्नुहोस् तपाईँले खोल्ने खाता अहिले तपाईँले एउटा मात्रै खाता खोल्न पाउनुहुन्छ रेगुलर कारोबार गर्दाखेरि त्यो चाहिँ 0% आउने खाता हो तर त्यही ठाउँमा त्यहाँ सडक विभाग फर एक्जाम्पल सडक विभागको दूरसञ्चारको होइन सञ्चय कोषको भन्नुहोस् आर्मीको मतलब पुलिसको कोषहरू छन् मतलब सरकारी निकायहरू छन् तिनले पैसा राख्दाखेरि अरब अरबमा ब्याङ्कहरूमा राख्ने र 11% ब्याज लिने अन्डर टेबल डिल गर्ने र त्यो चाहिँ अनि 11% ब्याजमा राज्यले चाहिँ प्राइभेट ब्याङ्कलाई लगाइसकेपछि प्राइभेट ब्याङ्कहरूले कति पर्सेन्ट बनाउनु पर्नुहुन्छ 2% मार्जिन राख्छ यो समाचारमा आउँछ नि विद्युत प्राधिकरण खानेपानी विभाग यिनीहरूले चाहिँ निजी ब्याङ्क कमर्सियल ब्याङ्कमा लगेर पैसा राखेर कमिसन खान्छन् भन्ने कुरा हो सही हो त्यही गर्दै भए त अनि त्यसले त ठुलो रकम पो खान्छ नि त यिनीहरू हो यिनीहरूको अरबौँ अरब पैसा हुन्छ त एउटा अरबौँ अरब पैसा राखे बापत यिनीहरूले 1.5-2% अन्डर टेबल डिल गर्छ 1.5% भनेको पनि हो सामान्य गर्नु पर्थ्यो के भनेदेखि जसरी हामी निजी लगानीकर्ताहरूको एकाउन्ट कम्पनीको प्रालीको एकाउन्ट खोल्दाखेरि 0% हुन्छ नि त्यस्तै सरकारको म 0% भनिदिनु ल ठिक छ सरकारलाई पनि चाहिँ लस हुन्छ भने त्यसलाई 2-3% राखिदिउँ न तपाईँको 6% ब्याजमा त भोलि बिहान उज्यालो हुँदा आउँछ नि तर किन भएको छैन प्रकाश शर्मा मतलब क्वेसन सुन्नुहोस् न ब्याङ्कको ब्याज उहाँ आउनु अगाडि अलि अगाडि 6.15% थियो उहाँ आइसकेपछि उहाँहरूको कार्यकालमा चाहिँ गएर चाहिँ कति भयो भन्दाखेरि चाहिँ 15-18% पुग्यो 15% त मैले तिरिरहेको छु यी छु म जीवित छु तपाईँको अगाडि बोल्दैछु अरबौँ पैसाको लोनको ब्याज 15% झन्डै झन्डै कोलास होला गर्ला जस्तो भयो हावा हुन्डरी आयो जस्तो भयो क्या अहिले हामी 12-12.5 तिर्दैछौँ 13% है तपाईँ पनि धर्म रहनुभयो धर्म हामी पनि हल्यौँ अलिअलि हगि किनभने सबै व्यापारीहरूको त्यही हो तपाईँ त बलियो मान्छे होइन सबै व्यापारीहरूको त्यही नै हो ब्याङ्कले चाहिँ डबलभन्दा माथि ब्याज हाइक गरिदिएपछि अनि एउटा कुरो तपाईँ भन्नुहोस् कि प्रकाश शरण मतले नेपाली जनताको ब्याङ्कको ब्याज घटाउने कुरामा के गरे के गरे अहिले 0.5% अहिले एकदम हङ्गामा भएपछि हल्ला भएपछि केही भएन अनपपुलर भयो सरकार अनि 0.5 यिनले यिनका कस्तो म तपाईँलाई भनौँ यो भाषा कस्तो नै यो प्रयोग गर्न नमिल्ने माफ मागेर भन्छु ल यिनका बाउको घरको निजी सम्पत्ति बेचेर ल्याएर यो नेपाली जनतालाई दिया हो व्यवहार हेर्नुहोस् त त्यो सिम्मदार जो जान्छ त्यस्तै खालको व्यवहार देखाउँछ यिनको त्यो नुवाकोटको जग्गा बेचेर ल्याएर यिनले बाँड्या हो तपाईँलाई बजेट नदिएर हो कि यति आक्रोश मलाई बजेट नदिएर भन्ने कुरा छैन कि यो नीति निर्माण गर्दा तपाईँलाई म सोध्छु प्रकाश फेरि म तपाईँलाई भन्छु नीति निर्माण गरिरहँदा अब केही बाँकी राख्नु भएको छैन यो नीति निर्माण गरिरहँदा यो प्रकाश शरण मत भन्ने मान्छेले त नीति निर्माणमा त उनले त जिम्मा लिनु पऱ्यो नि त हो दूर दराजमा भएको एउटा सतार एउटा मुसहर एउटा ऋषिदेव होइन एउटा विश्वकर्मा एउटा सार्की भन्नुहोस् न एउटा गरिब बाहुन छेत्री एउटा गरिब बच्चा जो चाहिँ त्यहाँ गाउँमा टपर पनि छ नि तपाईँ हामीले देखेनौँ हामी गाउँमा त हामी टपरै भएर आएको मान्छेहरू गर्छौँ नि त अनि दुई छाक भात खाएर कलेजमा आएर पढ्न नसक्ने स्थिति हो कि एउटा मेरो गाउँमा चाहिँ सतार थियो लखन सतार भन्ने बिचरा प्रकाश सर भन्ने पात्र बिर्सिसक्यो त्यो कुरा बिर्सियो सुन्नुहोस् विवेक गुमाए शून्य भएपछि अघि मैले तपाईँलाई भने पशुको रूप प्रकाश शरण मत भनेको अहिले पशु मैले पशु र मान्छेको बिचको फरक भनिसकेँ नि त मान्छेले त यस्तो गर्दै गर्दैन नि यति भन्छ मान्छेले यसो गर्दैन क्या अब त्यो ऋषिदेवको बच्चा है स्कुल अथवा कलेज जानको निम्ति उसलाई दुई छाक भात खान समस्या छ किताब किन्न समस्या छ अथवा पढ्न सक्छ 1-5-10 नम्बरमा नाम निकाल्छ होइन तर उसँग बसेर पढ्ने खर्च छैन भने त्यस्ता बच्चाहरू कमसेकम छोड्नुहोस् न ल कन्ट्री गरिब थियो अरे माने 200-500-700 सुरु गर्न सकिन्थ्यो नि त यो त के गरेर बसिरहेको छ भन्नुहुन्छ प्रकाश शरण महत अहिले 117 मेडिकल कलेजहरू के अरे नर्सिङ कलेजहरू कट गरेर घटाएर काटेर ल्याएर 37 झारेर बसिरहेको छ अर्थनीति कस्तो यस्तै अर्थनीति यस्तै हुन्छ किन कमिसन यी विदेशी कन्सल्टेन्टहरूको मतियार हुन् ए भनेपछि सबै विद्यार्थी बाहिर बाहिर भयो अहिले तपाईँसँग अहिले म तपाईँसँग बोलिरहँदा कमिसनको अहिलेको आजको डाटा भन्छु म तपाईँलाई
काठमाडौँ मेडिकल कलेजमा एमबिबिएसमा एउटा सिट खाली छ, सुन्नुहोस् है कस्तो इन्ट्रेस्टिङ कुरा छ, चितवन मेडिकल कलेज हरि डाक्टर हरिष्णु बनेको सिट खाली छ, हो जानकीमा सिट एमबिबिएसमा सिट खाली छ, बाँकी रहेका धेरै विषयहरूमा लगभग 500 सिट खाली छन्, तर यिनीहरूले बनाएको नीतिको कारणले गर्दा यिनीहरूले भर्ना बन्द गरेर बसेका छन्। 5600 बच्चा एमबिबिएस पढ्नलाई वेटिङमा छ, पढ्न पाऊ भनेर कुदेका छ, सर्वोच्चमा मुद्दा हालेर हिँडेका छ, यो मलाई त नि अब बोल्न नमिल्ने क्या, नेता भयो, यो नेता भयो, दुर्भाग्य भयो जस्तो लाग्छ, मुख छाडेर भन्नुपर्ने क्या, नेपालीमा भन्छ नि मुख छाडेर भन्नुपर्ने, यी दलालहरूलाई त्यो बच्चा पढ्न पाएन भन्ने कुरो थाहा छ भने यिनले बनाएको नीतिलाई अहिले एक घन्टाभित्रमा परिवर्तन गरेर बच्चालाई पढ्न दिनुपर्छ पर्दैन, खोइ त काङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा उछिट्टो काटेको होइन, सुन्नुहोस् म त केन्द्रीय सदस्य नै छुइनँ, अब भोलिपल्ट साथीभाइहरू छन् नि त सबैको ध्यान अर्कैतिर छ, मैले भने त्यही गगन थापाले यसो गरेर उसो गरेर गगनजीलाई त बिचरा भ्याइ नभए भइसक्यो, एटाकै गगनजी माथि छ, अनि सबैले एट्याक कसलाई गर्यो, गगन थापालाई गर्यो, केन्द्रीय समिति थापा मात्रै एउटा यस्तो बैठकमा गगन थापाले एउटा राम्रो पक्ष त हेर्नु पर्यो नि त, लो भन्नुस् त एउटा राम्रो पाएको सुन्नुहोस् है, अहिले शेरबहादुर दाई के हो, सत्ता आइन त हो, सत्ता एकछिनका हो, इन्डिपेन्डेन्ट एनालाइसिस इन्डिपेन्डेन्ट एनालाइसिसमा त्यहाँ चाहिँ 70% 80% चाहिँ सत्ताको चाकडी मात्रै गरे, अहिले पात्र छोड्नु शेरबहादुर दाई, सत्ताको चाकडी गरे, तर एउटा विद्रोही क्यारेक्टर त गगन थापा हो नि, हामीले त्यो कुरालाई त सम्मान गर्नु पर्यो, पार्टीभित्र पनि अपोजिसन हुन्छ हुँदैन त, हुन्छ पार्टीभित्रको अपोजिसन गगन थापा हामी हौँ, अपोजिसन हो नि त हामी, पार्टीभित्रको प्रतिपक्ष हामी हो, यसको लिड यसको नेतृत्व चाहिँ जो गगन थापा होइन डाक्टर शेखर उहाँ पनि त बुढो हुनुभयो नि त, होइन मेरो बुवाले अहिले विद्रोह गरेर धेरै विद्रोह गर्नुहुन्न त, एकटा गरेर भन्नुहुन्छ नि त, त्यही होइन शेरबहादुरले पनि त विद्रोह गर्नुहुन्न नि त, होइन उहाँले अरूलाई परिचालन गर्ने हो क्या, अहिले शेखर दाईको टिमको विद्रोही नेतृत्वको लिड गर्ने मान्छे भनेको एउटा गगन थापा, एउटा हामी जस्ता गुरुजीहरू जस्ता हाम्रो सुभाष पोखरेलहरू जस्ता भूपेन्द्र साईहरू आएको सडकबाट अर्का घर जन्मे मान्छे जन्मिँदा आफ्नो बिहे गर्दाखेरि जन्ते बाख्रो भन्छ नि, जन्ते बाख्रो काट्ने हैसियत थिएन, बिस्कुट खुवाएर चिया खुवाएर बिहे गरेको सुनिल शर्मा हो भनेदेखि मेक्सिमम जान्छ कहाँ त, त्यही सडकमा पुग्ने होइन, त्यो जिन्दगी झन् मजाको जिन्दगी छ, डर छैन किन डराउने यार, जनताको पक्षमा बोल्ने हो, आम नागरिकको पक्षमा बोल्ने हो, तस्करका संरक्षकहरूसँग डराइँदैन, स्पष्ट कुरा छ, शक्ति हुन्छ नि बाटोमा गोली हाल्न ल्याएर एउटा जिन्दगी हो, त्यो मात्रै होइन के नखु तपाईँले एउटालाई लाएर गोली हाल्न नि होइन, देखाएको छैन हामीले के अरे त्यो के टेलिभिजनको मालिकलाई मारे, अर्को के सांसदलाई मारेको च्यानल नेपाल होइन, सुन्नुहोस् न प्रकाश जमिन शाहलाई, प्रकाश शरण पनि अबको 20-30 वर्ष पछाडि जान्छन् कहाँ त, उहीँ होइन माथि नै हो, म पनि उहीँ हो, फरक यति हो उनले मलाई गोली हाल्लान् म अगाडि पुगौँला होइन, उनी अलि ढिलो आउला फेरि त्यसको हिसाब माथि हुन्छ, माथि गर्न पाइन्छ नि त हिसाब कि पाइँदैन, माथि पनि छोड्ने मतलब मैले भन्न खोजेँ त्यस्तै भएछ भने किन होइन यिनीहरूले गर्छन् यसो गर्छन् भन्ने कुरामा, अब अलिक काङ्ग्रेसको गुटको कुरा गरौँ, काङ्ग्रेसभित्र चाहिँ तपाईँले शेखर कोइरालाको नाम लिनुभयो, शेखर र शेरबहादुर देवा मिले भन्ने कुरा छ नि, गगन त एक्लो हो, म तपाईँलाई फेरि प्रश्न पारिदिनु, तपाईँ उही मोरङको सँगै हामी चाहिँ तपाईँ त्यही गुटबाट सामसँग टिकट पाएको मान्छे अधिवेशनसम्म हाम्रो व्यापक ठुलो झगडा थियो, मतलब गुटबन्दी मतलब थियो, शेखर दाई सभापति बन्ने कि शेखर दाई बन्ने, अझ शेखर दाईलाई त बिचरा सबैले घेराबन्दी गरेर आफ्नै परिवारका सदस्यहरूले पनि उहाँलाई चाहिँ असहयोग गर्नुभयो नि, होइन परिवार भने त रामचन्द्र पौडेल पनि बाउ जस्तै हो नि, त्यो पनि त फ्यामिली हो, होइन फ्यामिली हो नि त एउटै गुटभित्र त, होइन गुटभित्र परिवारको सदस्य, अब प्रकाश शरण दाई के अरे प्रकाशमान दाई लास्टमा चाहिँ फुत्त उता जानुभयो, त्यो डिजाइन सबैले बुझिएको छ, होइन अब शेखर दाईलाई चौतर्फी रूपमा घेराबन्दी गरेर हराइयो, राज्य सत्ता पनि त्यति बेला त प्रयोग भयो नि त, शेखर दाई प्रधानमन्त्री हुनुहुन्थ्यो, यी सब भए नभएका होइन, तर हामी डेमोक्रेटिक सिस्टममा आइसके पछाडि ठिक छ, प्रजातान्त्रिक अभ्यासमा हामीले चाहिँ सामेल भइसके पछाडि र प्रजातन्त्रवादी आफूलाई हामीले भनिसके पछाडि डेमोक्रेटिक सिस्टमबाट चुनावबाट जितेको हाम्रो पार्टी सभापति शेरबहादुर देउवालाई अब त्यस पछाडि हामीले ए रोइकराई गरेर भन्न चाहिँ त्यति उपयुक्त हुँदैन, किन उहाँलाई कार्यकर्ताले म्यान्डेट दिइसक्यो, त्यो म्यान्डेट 4 वर्षलाई दिएको हो, अब बिचमा अहिले रातारात उहाँले धेरै केही लफडाबाजी गर्नु भएको छैन, यी यस्तो तस्करहरूलाई बचाउन थाल्नुभयो भने चाहिँ त्यहाँ बिग क्वेसन हुन्छ फेरि पनि, ए म तपाईँलाई भन्दैछु, प्रकाश शरण मतलाई शेरबहादुर दाई बचाउनेतिर लाग्नुभयो भने ठिक हुँदैन, बन्दुक कता तेर्सिनेवाला छ भने
भागभण्डामा त्यहाँ पनि पुग्या हो कि होइन भनेर जनताले सोध्न सक्छ है। यो चाहिँ प्रचण्डले पनि यो गृहमन्त्रीलाई बचाउनेतिर लाग्नु हो भने नयाँ क्वेसन के जन्मिन्छ भने यिनीहरूको भागभण्डा मिलाएको थिएन कि हो भनेर जनताले सुन्न सक्छन् भोलि, त्यो आउँछ है फेरि स्टेप। तर आज टु अर्ली हुन्छ यो हामी भन्दैनौँ। तपाईँ सब मलाई के विश्वास छ भने भूमि फेरि यी दुई पात्रमा ल्याएर होइन, मलाई के विश्वास छ भने शेरबहादुर दाईले अब यो परिस्थिति बुझ्नुहुन्छ। यो परिस्थिति बुझेपछि यस्तो सिनु बोकेर, सिनु भन्छ क्या प्रकाशन म सिनु, सिनु बोकेर अब यहाँ सिनु घल्दियो राज्य के हुन्छ, गनाउँछ गनाउँछ आफ्नो बिरामी हुन सकिन्छ, लुगा बिग्रिन थाल्छ हो, वरिपरिका मान्छेले यो बन्द कारणले मान्छे आउन छाड्छन् छोड्छन् हो। पिपुल भन्दा माथि कोही हुँदैन, सुप्रिमेसी भनेको के हो, पिपुल हो, जनता हो। जनताले नपत्याउने कुरा शेरबहादुर दाईले बोक्न थाल्नुभयो भने, त्यसलाई इन्डोर्स गर्नतिर लाग्नुभयो भने यो नेपाली काङ्ग्रेसको निम्ति, उहाँको निम्ति, हाम्रो निम्ति, सबैको निम्ति दुर्भाग्यपूर्ण हुन्छ भन्नुहोस्। त्यस कारणले प्रकाश शरण महतको यो ई पर्स नो कत्लेआम गर्नुपर्छ, कत्लेआम होइन सुन्नुहोस् न ए दाल सर, भन्सार अधिकृत सबै चेन्ज गरेर आफ्नो सेटिङ लाने, अनि सुन तस्करी गरेर, सुन तस्करी गर्नेहरूलाई संरक्षण दिएर सुन चाहिँ ट्याक्सीमा कुद्दै गराए बेला प्रधानमन्त्रीको आन्तरिक राजस्व विभागले पक्रिदिनुपर्ने, अनि यी फटाक कस्ता कुरा गर्छन्, त्यहाँ पनि हिसाब किताब सुन्नुहोस् न, त्योभन्दा डिप मसँग इन्फर्मेसन छ भन्न मिल्दैन, भन्नुहोस् कोडमा भनिदिन्छु यति बुझ्नु होला भन्नुहोस् त, यो विदेशी साथीहरूले इन्टरनेसनल फरेन एजेन्सी सुरक्षा निकायहरूको साथीहरूले इन्फर्मेसन दिएको आधारमा पक्राउ परेको भन्ने छ मेरो इन्फर्मेसन। यसले त छोडिसक्यो अन्त, यसले छोड्यो होइन त, सुन ठुला गफ दिने यार, यसले आजको नेपालको गृहमन्त्री, आजको विद्यमान अर्थमन्त्रीहरूले यो सुन छोडेको होइन, सिनामङ्गलको चाहिँ हाइवेबाट बाहिर ओर यहाँ बाहिरिसकेको, यहाँबाट चाहिँ ट्याक्सीमा पक्रेको होइन यो तल पक्रेको हो। त्यस कारणले तपाईँलाई आज मैले कोर्टमा भनिदिएको छु, म कन्ट्रीको नाम भन्दिनँ किन म एउटा जिम्मेवार, अन्तर्राष्ट्रिय सुरक्षा निकायले खुफिया एजेन्सीले त्यहाँ सुन बाहिर भयो पक्रि भनेर पठाएको किन भनौँला भन्नुहुन्छ नि त, अघि मैले जोडेँ नि तपाईँलाई टेरोरिस्टहरूको पेमेन्ट हो, तस्करहरूको पेमेन्ट अथवा ड्रगको पेमेन्ट भएको हुँदाखेरि उनीहरू त मोनिटरिङमा थियो होला, त्यस कारण उनीहरूले पक्री तिम्रो गृहमन्त्री र तिम्रो अर्थमन्त्रीले यहाँ रिलिज गरौ भनेपछि तपाईँको यो विषयमा कहाँ र जोर्सो दम छ भन्दाखेरि चाहिँ नक्कली भुटानी शरणार्थीको सूचना त्यसरी बाहिरको यो नेपालका त्यसपछि यो सुनमा पनि तपाईँले त्यो आशय व्यक्त गर्नुभयो, कता उता ललिता निवासमा गएर पनि त्यो जोडिरहेछन् भनेपछि यो आन्तरिक शक्ति केन्द्रको शक्तिले होइन, तपाईँ सुन्नुहोस् न यो त अझ म तपाईँलाई टुङ्गै नै भएको छुइनँ नि, ल भन्नुहोस् त अब यिनको के भने प्रकाश, यो हाम्रो कमरे प्रकाश भन्थ्यो क्या हाम्रो गृहमन्त्रीले पहिला, उहाँ त जनयुद्ध लडाउनुभएको मान्छे होइन, हेर्नुहोस् त त्यहाँ जनयुद्ध लडेका होइन, जीवनमा चाहिँ कस्तो जीवनलाई उत्सर्ग गर्न तयार भएका होइन, गए एउटा जिन्दगी जान्छ जित्यो संसार जित्छु भनेर गीत गाउँदै गाउँदै सारङ्गी बजाउँदै हतियार बोक्दै उहाँहरूको आदर्श हो नि, हामीले नमानु होला हाम्रो मान्छे कति मारि अर्को त्यति मात्रै होइन, परिवारका कयौँ सदस्य शहीद भएको छ उहाँहरूका पनि होइन, हाम्रा पनि भयो उहाँहरूका पनि भयो नि त, मर्द मान्छे मरे मरे, त्यत्रो उत्सर्ग त्यत्रो लडाइँ लडेर आएका मान्छेहरू जनार्दन शर्मा भन्नुहोस्, वर्षमान पुन भन्नुहोस्, हाम्रो के खड्का हुनुहुन्छ नि के अरे बिचरा अहिलेको सञ्चार मन्त्रीको श्रीमान कृष्णध्वज खड्काहरू भन्नुहोस्, बादलहरू भन्नुहोस्, तपाईँको चाहिँ के अरे विप्लवहरू भन्नुहोस्, नाम हजारमा नाम अहिले लिन सकिन्छ, यी सबै मान्छे बिचरा बाहिर छन्, जनयुद्धै नलडेको मान्छे आएर टिपटिक्क आएर चाहिँ ठुल्ठुला गफ दिएर अब जनार्दनलाई पक्रने उनको प्लान छ, फेरि हेर्नुहोस् हेर्नु होला म के भन्दैछु तपाईँलाई, मिडियामा रेकर्डेड दिइरहेको छु, मरालाई सिद्ध्याएले हेर्नुहोस् है प्रचण्ड पछाडिका क्या मरालाई सिद्ध्याए, हगि अनि यहाँ चाहिँ अब वर्षमान पुन बिरामी छन् भन्ने छ, अब वर्षमान चाहिँ ठिक भएर आउनुभयो होइन, अब तपाईँको रह्यो अब जनार्दन, अब पम्पा भुषालहरू यो चाहिँ देव गुरुङहरू पहिला एक्चुअली पार्टी चाहिँ फुटाएर गएर बिहाएको त्यहाँभित्र जे भए पनि यसको स्ट्रेन्थ कम हुन्छ नि त, उहाँहरूको योगदान कम होइन पार्टीमा योगदान उहाँहरूको पनि ठुलो शक्ति कमजोर हुन्छ, शक्ति कमजोर हुन्छ नि त, भनेपछि अब यी दुईवटालाई ठोक्दिन पाइयो भने त के भयो, त्यस पछाडि प्रचण्ड ताल पऱ्यो भने यिनीहरू यस्ता यस्ता मान्छेहरूले बाटै सुँगाइदिन सक्छन्, त्यो के हुन्छ हेर्नुहोस् हेर्न बाँकी छ अझै जिन्दगी बाँकी छ, प्रचण्ड आफै पार्टीबाट असुरक्षित छन् होइन हुन सक्छन् भोलि है हुन सक्छ, अहिले छैन त्यो स्टेज, अहिले छैन तर त्यो पनि दिन आउन सक्छ, अहिले असुरक्षित को भन्दाखेरि प्रचण्डभन्दा मुनिको नेतृत्व गर्न सक्ने जनयुद्धबाट आएका है यो जनयुद्धले जन्माएका उत्पादन गरेका हुनुहार मान्छेहरू अब एक दुईजना बाँकी छन् तिनलाई यिनै गृहमन्त्रीले अब भन्दैछन् नि त्यो भाषा हामी बुझ्छौँ त्यतिको
म मेरो पार्टी भन्दिन, ऊ पनि भन्दिन, यहाँ पनि भन्दिन, फ्या पनि भन्दिन भने हैन नि त। पार्टीको नेता भन्दिन, प्रश्न सोध्न चाहन्छु, सत्ता पक्षको नेता भन्दिन, कर्मचारी भन्दिन, पुलिस भन्दिन, कोही पनि भन्दिन, मेरो पार्टी भन्दिन भनिरहने मान्छेले यो क्याबिनेटबाट निर्णय गर्ने पूर्व प्रधानमन्त्री कम्युनिस्ट प्रधानमन्त्रीहरूलाई अनुसन्धानको घेरामा किन नल्याएको? डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाललाई किन नल्याएको? दिनबहादुर समात्ने एउटा देशको नेपाली मूलको एउटा जनजातिको छोरो, म आज पनि भन्छु, भोलि पनि भन्छु, पर्सि पनि भन्छु तपाईँलाई। म तपाईँ हेर्नुहोस् त घटना, सुधीर बस्नेत सकियो सकियो हो, कमल ग्यावली ब्याङ्कर थियो, ठुलो ब्याङ्कर थिए नि, अब यहाँ तलका मचाइसकेको थियो, उसलाई एउटा बाहनामा जेलभित्र कोचेर राखिदिएको छ, त्यस्तो पनि हुन्छ कानुन? उनले पेनाल्टी तिर्ने भने तिर्ने, के गरेर निक्लिन दिनु पर्यो नि त, काम गर्न गरिखान त पाउनु पर्यो नि त, हो क्या नि त, राज्यलाई ठहराएको पेनाल्टी तिरेपछि मार्केटमा काम गर्छु भन्न नपाउने अब सुन्नुहोस्, अब इच्छाराज तामाङ त्यसरी नै सके, तपाईँ हेर सिरिजमा तपाईँ हेर्नुहोस्, अब आएको मिनबहादुर होइन सके, अब यसलाई सिध्याउने मात्रै सकिँदैन, सर्वोच्चले थुनामा राख्यो, त्यसो होइन, अब नैतिक बल कम हुन्छ नि त थुनिसके, सर्वोच्चले होइन जिल्लामा अदालतमा भएको मुद्दालाई सर्वोच्चले जेनरली इन्टरभेन गर्दैन, जे भए जेनरली जे भए पनि जेल परिसकेपछि मान्छे मोरली गिर्छ, मोरली गिर्छ, अब उनको व्यापार व्यवसाय यो त्यो ह्याङ्की फ्याङ्की ब्याङ्क ब्याज होइन यो ट्याक्स सबैतिर समस्या पनि बिचरा होइन, त्यस कारणले नेपाली मूलबाट आएका विशेषतः अझै यी जनजातिहरूलाई त जनजातिले त व्यापार गरेको त हेर्नै सक्दैन यार, यो कसले यो कम्युनिटी ऊ यस्तै यस्तै यी यस्तै अन्तर्राष्ट्रिय दलालहरूले यतातिर चाहिँ जो बाढा हालिदिने, अघि मैले भन्न मैले तपाईँले भए त दुर्गा प्रसाईले भन्छन् 15-16 माडबाडी व्यवसायीले मुलुक सिद्ध्याए, अबको 10-12 वर्ष पछाडि अङ्गीकृत राजनीति पनि लान्छन्, अर्थतन्त्र पनि लान्छन्, हेरेको हेरे बस्छ भन्दैछ। दुर्गा प्रसाईका धेरै कुराहरूसँग मेरो सहमति छ, धेरै कुराहरूसँग 90% कुराहरू छ, उहाँको केही कुराहरूमा मेरो रिजर्भेसन होला, तर उहाँले म डेमोक्रेट हो, म प्रधानमन्त्री हो, म नेपाली काङ्ग्रेस हो, मेरो हाम्रो नीति र सिद्धान्त बारेमा अहिले म केही पनि बोल्न चाहन्न, मेरो पार्टीको नीति जे हो मैले मान्ने कुरा त्यही हो, अन्यथा दुर्गाजीले उठाएका जेन्युन कुराहरू छन्। म तपाईँलाई अझै एउटा कुरा भन्छु, दुर्गाजीकै बारेमा छ, यसमा पनि जाउँ क्या, हामीले जनतालाई बुझाउन जरुरी छ कि मेची अञ्चलमा एउटा पनि मेडिकल कलेज थिएन, हो दुर्गा प्रसाईले त्यति महँगो ठाउँको जग्गा 20-25 लाख रुपियाँ धुरले झापाको त्यो वृत्तमोड चोकमा जग्गा बिक्री हुन्छ क्या हजुर, त्यहाँको जग्गा राखेर आएर उहाँले निवेदन दिनुभयो क्या शिक्षा मन्त्रालयमा, त्यहाँ टाउकै टाउको हुन्छ, शिक्षा मन्त्री त्यसको अध्यक्ष हुन्छ, टियुको मान्छे हुन्छ, केयुको मान्छे हुन्छ, प्रतिनिधि हुन्छ, मेडिकल काउन्सिलको मान्छे हुन्छ त्यहाँ, बुझ्नु भएन, सेवा आयोगको मान्छे हुन्छ, 30-25-30 बढी हुन्छ, अनि उसले भन्यो ल 35 क्लज राख्यो, 300 बेडको अस्पताल बना, यो गर त्यो गर यो गर ह्याङ्की गर फ्याङ्की गर सब यो सामान किन, सबै किन्यो, सबै किन्यो, 6 अर्ब चाहन्छु लोन पुऱ्यायो बिचराले, अनि सब पुगो के पुगो सबै कुरा पुगो, सबै कुरा पुगेपछि त चाहिँ क्लास सञ्चालन गर्न पाउँदैनस् भनेपछि यसले गर्ने के हो त, अपराध होइन, सामान कुहिएर बसेर यो सरकार, सुन्नुहोस् न यो म प्रचण्ड सरकारको कुरा गर्दिनँ, चाहे त्यो केपी ओलीको सरकार होस्, चाहे त्यो प्रचण्डको सरकार होस्, चाहे त्यो शेरबहादुर दाईको सरकार किन नहोस्, दुर्गा प्रसाईको मेडिकल कलेजमा कक्षा सेन्टर पढ्न विद्यार्थी पढ्न नदिने कुरा, त्यो हजारौँको सङ्ख्यामा हाम्रो चाहिँ विद्यार्थी बाहिर गइरहेछ, विद्यार्थीलाई कक्षा सेन्टर 12 वर्षदेखि त्यो बिचरालाई है त्यसलाई चाहिँ त्यो निर्ममतापूर्वक है निरीह बनाएर कक्षा सञ्चालन गर्न नदिकन राख्नु भनेको नेपाली मूलका मान्छेहरूले व्यापार नगर्नु भन्ने हो कि, खेल्छ यहाँ किन छैन त, यो प्रमाणित कुरा होइन, यो यो गभर्मेन्ट त्यो गभर्मेन्ट भन्ने होइन, म त चाहन्थेँ केपी ओलीको पालामा उहाँ त वाइज लिडर हो भन्ने थियो मलाई, आफ्नो गाउँ वा आफ्नो झापा क्षेत्र उहाँले ठोकिदिनुहुन्छ भन्ने थियो मलाई, त्यो पनि भएन, लानुभयो एमालेमा राख्नुभयो, केन्द्र सदस्य बनाइदिनु भयो, उनले नि हजुरबा भने बिचरा दिन थाले कहाँ, हजुरबाले पनि दिनु भएन, दिन नदेखेँ भने त नदेखेँ, अथवा उहाँ त्यति बेला श्रीकृष्ण गिरीले टेरेनन् कि म त्यो चाहिँ जान्दिनँ होइन, टेरेनन् म त्यो चाहिँ फेरि दुर्गा प्रसाद डाक्टर श्रीकृष्ण अरू कसैले नगरिदियो भने प्रसाईको मुख हेर्दिन भन्दै अरू कसैले नगरिदियो भने केपी ओलीले त सम्मान्य प्रधानमन्त्री त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले त भिटो प्रयोग गरेर अनि पोइन्ट चेन्ज गरेर पनि दिनुपर्थ्यो क्या त्यो झापा थियो कलेज यार, यो दुर्गा प्रसाई सुन्नुहोस् दुर्गा प्रसाईसँग आज के छ थाहा छ, दुईवटा मात्रै विकल्प छ, एउटा झुन्डेर मर्ने, हिजो अस्ति भन्दै थिएँ माको छ तपाईँलाई मैले, अब यो यहाँ कसम खान राम्रो हुँदैन मिडियामा, तर मैले तपाईँलाई आज कसम खाने चलन पनि छ, पशुपतिनाथै सम्झेर मैले भने ठीक छ, पशुपतिनाथै सम्झेर भने दुर्गा प्रसाईसँग झुन्डिएर मर्ने बाहेक के विकल्प छ, कि त हतियार बोकेर कुद्नु पऱ्यो अब होइन बेचेर ज्ञानेन्द्र सारे संरक्षण गर्छन् कि त्यो पार छैन, पार छैन, यो नेपाल भनेको अपराधिक धेरै जसो क्या, धेरै जसो सबै त होइन,
सबै भन्नु भएन मेजोरिटी अपराधिक लिडरहरू भएको ठाउँ हो यो उहिलेको कोत पर्वदेखि तपाईँ हेर्दै आउनुहोस् मान्छे मारेर दर्रा हत्याकाण्डसँग आइपुग्नुहोस् सबै षड्यन्त्र नै षड्यन्त्र टाउको काटेर मान्छे मारेर गोली ठोकेर भाला रोपेर आएकाहरू मात्रै सरकारको राजसत्तामा पुगेको हिस्ट्री छ हाम्रो बुझ्नुभयो धर्म कर्मबाट आएका होइन स्पिरिचुअल फिलिङ भएका मान्छेहरू आध्यात्मक हो कम मान्छेहरू चाहिँ यो हाम्रो राजसत्तामा पुगेको हिस्ट्री छ बुझ्नुभयो त्यस कारणले दुर्गा प्रसाई जस्ता यो नेपाली आमाले जन्माएका उद्योगपतिहरूलाई यहाँ जिउँदै जिउँदै मारिने स्थिति छ 39% कर हान्ने एउटा आठ आना जग्गा चार आना जग्गा किन्ने र किनबेच गरेर गरिखाने मान्छेलाई के गर्ने त्यो नागरिकले अनि सुन तस्करी गर्ने आफू सुन तस्करीको संरक्षक बन्ने सुन तस्करहरूको संरक्षक बन्ने कर चाहिँ 39% बिचरा एउटा सानो उता भक्तपुरतिरको चाहिँ एउटा सानो हुन्छ नि पिउनले अथवा एउटा सुब्बाले एउटा अधिकृत एउटा स्कुलले मास्टरले एउटा हेडमास्टरले हुन्छ नि त एउटा सामान्य स्कुलको नेपाली टिचरले वर्षौँ जो गर्दै अलिअलि ऋण पान गरेर कमाएर यसो त्यहाँ हालेर अनि यसो एक वर्ष पछाडि बेचिदियो पछि यो 10-12-15-20-25 जनालाई चाहिँ मुलुक चलाइरहेछन् यो तपाईँ नाम खोल्नु पऱ्यो क्या अब तपाईँको काम त्यो पनि हो नि व्यक्तिगत रूपमा होइन व्यक्तिगत रूप सुन्नुहोस् आजभरि व्यक्ति किटान नगरिकन मुलुकमा थाहा पाउँदैन तपाईँले जसरी प्रकाशको विडम्बना के छ भने नि म तपाईँलाई फेरि भन्छु ल भन्नुहोस् हामीले गर्नु पर्थ्यो के भने पार्लियामेन्टमा पनि मैले भनिरहेको छु त्यहाँ नेताहरूलाई भने अस्ति मैले सुभाष निमाङ दाईलाई पनि हातै समातेर भने यतै यसरी भएन हामीले चाहिँ एउटा प्लान बनाऊँ एक महिना पछाडि एउटा नीति निर्माण गर्ने गरी पाँचजना मान्छेलाई जिम्मा दिउँ 10 जनालाई जिम्मा दिउँ तिमी एक महिना टाइम लेऊ एउटा नीति बनाऊ मुलुक बनाऊ शिक्षामा के गर्ने अर्कोले शिक्षाभित्र पनि आइटीमा के गर्ने अर्कोले स्वास्थ्य इन्जिनियरिङमा के गर्ने स्वास्थ्यमा के गर्ने हो अब हेर्नुहोस् त विडम्बना यो अर्थमन्त्रीको त यस्तो यस्तो समस्याहरू छ गगन थापाजीले आफू स्वास्थ्य मन्त्री हुँदाखेरि बडा पपुलर प्रोग्राम नै हुनुभयो है फेरि सबैतिर गगनलाई चाहिँ यसले प्रचारै गरौँ धेरै माया गर्दो रहेछ नभन्नुलाई म गगनजीको विरोध पनि गर्छु कहिले पर्या बेला होइन म चाहिँ कस्तो भने अलि स्टेट दिइहाल्ने पार्टी हो तर राम्रो काम त राम्रो हो नि त इतिहासमै तपाईँ हो गिरिजा प्रसाद कोइरालाका कार्यकालमा काङ्ग्रेसको चाहिँ राम्रो कामहरू भयो केही है धेरै त्यस पछाडिको काङ्ग्रेसको गभर्नेन्समा पनि म सबै राम्रो काम हामीले गर्न सक्यौँ भन्दैनौँ त्यही भएर हामी पनि फेल्कायौँ नि जनताले हामीलाई पनि भोटबाट ब्यालेटबाट त उत्तर दिए नि पछि हाम्रो नि मत घट्यो नि त गगनजी स्वास्थ्य मन्त्री भएको बेला एउटा ऐतिहासिक काम भएको छ त्यो स्वास्थ्य बिमा यो अर्थमन्त्रीलाई क्या अहिले यो अर्थमन्त्रीलाई यो प्रकाश शर्मा महतलाई त्यो स्वास्थ्य बिमा हेडाक भएको छ काउचो भएको छ त्यसलाई कसरी रोक्ने भनेर मान्छे लागेको छ त्यो षड्यन्त्र लागेको छ तपाईँलाई म एक्जाम्पल दिउँ ऊ त्यहाँ तलतिरपट्टि छ नि यहाँ चितवनमा हरिश नेपाली भन्ने मान्छेको एउटा कलेज छ मेडिकल नेपाली व्यवसायले चलाउँछ अलि मास्तिरपट्टि पहिला जमानामा गिरिजाको पालामा ल्याएको भारतीय व्यापारीहरूको त्यहाँ लगानी छ दुईवटा मेडिकल कलेज छन् एउटा मेडिकल कलेज दुइटैसँग 5 वर्ष एग्रिमेन्ट छ एउटाले स्वास्थ्य बिमा कार्यक्रम मा पैसा रोकेर सुन्नुहोस् कतिसम्म गऱ्यो भने 80-87 करोड पैसा रोकेर त्यसलाई चाहिँ चलाउन नसक्ने बनाएर फेल खुवाएर त्यहाँ स्वास्थ्य बिमा कार्यक्रम दिइएको छैन यहाँ एउटामा दिइएको छ ऊ त्यहाँ प्रतिपट्टि भैरवमा एउटामा स्वास्थ्य बिमा किन त्यहाँ चाहिँ प्रकाश शरणको चाहिँ उसको पकेटको मान्छेले मेडिकल कलेज चलाएको छ सम्भवत उसको लगानी पनि हुनसक्छ मा नाममा जान्न हाम्रो दाई साथीभाइहरू हुनसक्छ प्रकाश शरण महतको लगानी हुनसक्छ त्यहाँ दिएको छ प्रतिपट्टि त्यो पाल्पामा बिचरा त्यो चाहिँ दिएको छैन हेर्नुहोस् त ती नेपालगञ्जमा छैन ती विराटनगरमा हाम्रो नर्सिङ होम भन्नेलाई चाहिँ जो सानो यसो टिनेको टरा भएकोले चाहिँ चलाएको छ ती मास्तिर विराटले नोबेलले पाएको छैन यो यस्तो अपराधिक सोच भएको अर्थमन्त्री यो मुलुकमा भएपछि देश कसरी भन्छ बुझ्नु पर्थ्यो के भने त्यहाँ दुर्गराजमा गरिब मान्छेहरू काठमाडौँ आउन जान बस्न खान पनि 1 लाखभन्दा बढी लाग्छ यस्तो विषयमा बहस गर्नुपर्ने ठाउँमा संसदमा आजभोलि पूर्व परराष्ट्र मन्त्री विमला राई पौडेल र डाक्टर सोनी मुवाले चाहिँ सेनाको सङ्ख्या घटाउनु पर्छ भनेर लागि परेका छन् यो अर्को के चलखेल हो अचम्म लाग्छ मूलमा के हुँदैछ यहाँ हाम्रो सोनिमजी भनेको चाहिँ नीति बनाउने कुरा तपाईँ गर्नुहुन्छ सेनाको सङ्ख्या उहाँको चाहिँ त्यो ब्रेनलाई राज्यको हुन्छ नि राज्यको सकारात्मक पक्षमा उपयोग गर्न चाहन्छौँ खासमा हामीले गर्नुपर्छ नेता भइसक्नु अब यो मलाई पर्सनली सोध्नुहुन्छ भने अब नेपाली सेनाको कटौती किन गर्नु पऱ्यो कहाँ आयो त्यही कसको एजेन्डा हो यो नेपालीहरूको एजेन्डा हो या विदेशीहरूको एजेन्डा हो मेरो त क्वेसन यो के मलाई सोध्नुहुन्छ भने नेपाली सेना किन काट्ने सेना त सुसज्जित मजबुत बलियो देश घटाउनु पर्यो होइन बनाउनु पर्छ होइन होइन सुन्नुहोस् न लुट्ने चाहिँ सुन तस्करीमा नेता जति चाहिँ सामेल भइसकेपछि तरी हुन्छ के त त्यहाँ चाहिँ रोकौँ न
होइन सोनी मरेको ध्यान त्यहाँ जाओस् त्यहाँ बोल्दैनन् हामी सोनीजीहरूले त्यतातिर खबरदारी गर्नुपर्छ अब होइन न बोल्नु होला अब दस गते आउँदैछ मलाई विश्वास के छ भने सोनीजीहरूले यो दस गते यी दुईवटा मान्छे हेर्नुहोस् म फेरि तपाईँलाई रिपिट गर्दैछु अन्तिममा अन्तिममा राष्ट्रपाको पनि हेर्नुहोस् अब ल राष्ट्रपाको अब हेर्नु पर्छ है के हेर्नु पर्यो भन्दाखेरि प्रतिपक्षको सांसद भनेको छ नि त नेकपा एमाले पनि भोलि गर्न सकेन भने राष्ट्रपतिबाट त्यस्ता खुङ्कार साथीहरू हुनुहुन्छ यदि दुईवटा तस्करका संरक्षकहरूलाई उहाँहरूले पनि राजीनामा गराउनुहुन्छ भन्ने छ मलाई त यो विषय छ हामी त छँदैछौँ कसैले नगर हामी तपाईँ यो भन्नुहुन्छ संसदमाथि अपराधलाई जोगाउने खालको विधेयक छिराउँदैछन् होइन यो त त्यो होइन त्यो त्यसरी सिधै छिर्दैन त्यसलाई अब त्यसमा डिस्कसन छ हुन्छ त्यो चाहिँ त्यसलाई त्यसलाई मोडिफिकेसन गरेर होइन देश र जनताको पक्षमै हुन्छ त्यो अपराधी छिर्ने गरी भन्दैन भन्ने लाग्छ मेरो ब्रह्मले तपाईँ दिनुहुन्न दिनुहुन्न भन्दा पनि हामी छलफलमा उभिन्छौँ नि भन्नु एक थरी मान्छेहरू त्यो प्रयास घटनाक्रम चाहिँ एक थरी मान्छेहरू प्रयास गरेर विधेयक काल गर्नु होला विधेयक अन्डर डिस्कसनै भएको होला सरकार धनराज गुरुङ जस्ता पात्रले छिराउँदैछन् सङ्घ होइन धनराजजीले त्यसो गर्नुहुन्न जनताको विपक्षमा गर्नुहुन्न मलाई विश्वास छ धनराजजीप्रति तपाईँ स्वस्थ होइन मलाई विश्वास छ हामी पनि कुरा गरौँला त्यस्तो केही छैन एक नम्बर प्रदेश अपराधिक काम एक नम्बर प्रदेश सरकार के होला तपाईँ मलाई थाहा छैन अदालतको विषय हो मलाई सोध्नुहुन्छ भने सभामुख भनेको इन्डिपेन्डेन्ट हुनुपर्छ सभामुखलाई चाहिँ दुईतिर बराबरी मत भयो भने मत हाल्ने अधिकार हुन्छ त्यो बाहेक सुरुमै गुटुटु पारेर चाहिँ हतार गरेर हाम्रै सरकार बने पनि सभामुखलाई साइन गराउने कुरा फेयर छैन त्यो संविधान विपरीत हो प्रजातान्त्रिक पार्टीले काङ्ग्रेस पार्टीले हामीले त प्रजातन्त्रको रक्षा गर्ने र अरूलाई पनि डेमोक्रेट बन्नको निम्ति इन्करेज गर्ने हो हामीले नै यस्ता काम फटाइ काम गऱ्यौँ भने यो तस्करीमा सामेल हुने मन्त्रीहरूको सुरक्षा गरेर हिँड्ने अनि यस्तै यस्तै गर्ने हो भने हामी कहाँबाट डेमोक्रेट भयो फरक भयो माओवादी र हाम्रो बिचमा पक्कै पनि पहिचानवादीको आन्दोलन कोसीमा सुन्नुहोस् पहिचानवादी साथीहरूको आन्दोलनलाई हामीले एड्रेस गर्नुपर्छ सम्बोधन गर्नुपर्छ हो बुट बन्दुक बुलेट हानेर चाहिँ दबाउनु पाइँदैन मान्छेलाई उहाँहरूको माग के हो त्यसलाई राखेर नेगोसिएसन गरेर सल्भ गर्नुपर्छ हल हुन्छ कसैले सक्दैन भने मलाई दिनुहोस् त्यसको नेतृत्व म गरिदिन्छु हस् त ल समय सक्यो यो समय र संवादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु आज हामीले यो 100 किलो सुन तस्करीको वरिपरि बसेर अलिक बढी ध्यानपूर्वक रूपमा केन्द्रित रहेर छलफल गऱ्यौँ भने समग्र मुलुकको राजनीति र पछिल्लो पटक सरकार कहाँ जाँदैछ र गृहमन्त्री र अर्थमन्त्रीको बिचमा केन्द्रित रहेर छलफल गऱ्यौँ आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता सांसद सुनिल शर्मा आजको विषय प्रसङ्ग यति नै भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटलोनी बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार